नमस्कार आदरणीय दर्शकवृन्द, हामी आज नेकपा एमालेका उपाध्यक्ष युवराज घिमालेज्यूसँग नेकपा एमालेको पछिल्लो एकता प्रयास कहाँ पुगेको छ र अब एमालेले आगामी दिशा कस्तो लिन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई रातो पार्टीमा स्वागत छ। धन्यवाद। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। आज हामी यहाँसँग दुईटा विषयमा कुरा गर्न गएका छौँ। एउटा चाहिँ अहिले एमाले भित्रको अन्तर्विरोध कतातिर डोलायमान भइरहेको छ र यसको एकतातिर अगाडि बढिरहेछ कि अलिकति विभाजनतिर जाँदैछ, के छ भन्ने विश्लेषण सुन्न चाहन्छौँ। दोस्रो चाहिँ अब एमालेको नेतृत्व कस्तो होला, अब केपी ओलीजी माधव के अरे घुमिराख्छ कि अब यो अर्को पुस्तातिर सर्छ भन्ने विषयमा कुराकानी गर्न लागेछौँ। फर्स्टमा चाहिँ हामी एमालेको अहिलेको एकता प्रयास अर्थात् एमालेभित्रको अन्तर्विरोध अहिले कतातिर जाँदैछ भन्ने विषयमै कुरा गर्न लागेछौँ। त्यसै मैले क्वेसन चाहिँ यहाँले के गरेँ भने माधव कामरेडलाई दोस्रो अध्यक्ष दिएर सहमति जुट्न लागेको छ भन्ने सुनिन्छ मिडियातिर, यो कति सत्य हो, के हुँदैछ एमालेमा अहिले? तपाईँहरू हिजै मात्रै पनि धन्यवाद छ। अहिले चाहिँ अब पछिल्लो नेपालको राजनीतिमा पटक पटकको संसद विघटन, दुईपटक जुन संसद विघटन भयो संविधान मिचेर, त्यसबाट हामीले के विश्लेषण गऱ्यौँ त्यसलाई भने, यस्तै गरी संविधान मिच्दै जाने हो भनेदेखि अन्तत के हुन्छ भने संविधान चाहिँ यो असफल हुने ठाउँमा पुग्छ। र कोरोनाको महामारी चलिरहेको बेलामा चाहिँ जुन चुनावको घोषणा गरिएको थियो, मध्यावधि चुनावको घोषणा, त्यसलाई हामीले कसरी विश्लेषण गऱ्यौँ भन्दाखेरि चाहिँ यो चुनाव गर्नुको लागि चाहिँ होइन, यो चुनावको बहानामा संविधान असफल पार्ने दिशातर्फ मुलुकलाई लग्ने यो योजना हो भन्ने हामीलाई लाग्यो। हाम्रा विभिन्न विश्लेषण, हाम्रा इन्फर्मेसनहरू, जो हामीलाई सूचनाहरू प्राप्त भइरहेका थिए, जो गतिविधि देखा परिरहेको थियो, र हामीले कहाँबाट यो कुरालाई सम्झना हामीले चाहिँ अलिकति विश्लेषण गऱ्यौँ भनेदेखि, संविधान बनाउँदाखेरि देशभित्रका र देश बाहिरका केही शक्तिहरू गम्भीर रूपमा असन्तुष्ट थिए त्यो संविधानप्रति, र हामी नेपालीहरूले संविधान बनाएकोमा चाहिँ त्यो असन्तुष्टि थियो, र पछि त्यो देशको चाहिँ देशलाई नै अब नाकाबन्दी लगाउने तहसम्म पुगेको थियो। त्यो पनि भूकम्पले थिलो थिलो भएको बेलामा चाहिँ एउटा सानो देशलाई नाकाबन्दी गर्ने भनेको सानो कुरा थिएन। त्यसमा संविधान हामीसित सल्लाह नगरिकन बनाइयो भन्ने कुराको चाहिँ एउटा प्रतिबिम्बको रूपमा, एउटा बदलाको रूपमा त्यो गरिएको थियो। र यसले के देखिन्थ्यो भन्दाखेरि, मौका पाउनसाथ, कुनै अवसर आउनसाथ त यो संविधानलाई चाहिँ असफल पार्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता केही देशका आन्तरिक शक्तिहरू, केही बाह्य शक्तिहरू लागिरहेका थिए। त ठिक्क त्यो संविधान संसद विघटन गर्ने संविधान मिचेर संसद विघटन गर्ने जुन घटना घट्यो र चुनाव घोषणा गर्ने कुरा चाहिँ गरियो, त्यसलाई हामीले अत्यन्त अस्वाभाविक रूपमा ल्यौँ, र यो चुनाव गर्नुको लागि होइन, अन्तिममा लगेर संविधान असफल पार्ने र हाम्रो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै असफल पार्ने दिशातर्फ यो जान्छ भनेर हामीले यसलाई कुनै हालतमा पनि रोक्नुपर्छ। मैले अलिकति थोरै पृष्ठ भन्नु खोजेको, यसलाई चाहिँ हामीले कुनै पनि हालतमा रोक्नुपर्छ। संविधान असफल भयो, लोकतन्त्र असफल भयो, अहिले क्रान्तिका उपलब्धिहरू असफल हुँदाखेरि चाहिँ सिङ्गो राष्ट्र नै असफल हुने एउटा दिशातर्फ जान्छ र मुलुकको राष्ट्रियता समेत खतरामा पर्छ। त यसलाई हामीले यसरी विश्लेषण गऱ्यौँ, त्यो त्यसलाई हामीले जायज ठानेका छौँ, सही विश्लेषण गरेका थियौँ। त्यसो पछिल्लो पटक जुन फेरि संसद विघटन भयो त्यही चिज हाम्रो विश्लेषण थियो, र हामीले यसलाई रोक्नुपर्छ भन्ने मान्यताको आधारमा लेफ्ट डेमोक्रेटिक एलायन्स बनाउँ, लेफ्ट डेमोक्रेटिक एलायन्स गरेर भए पनि चाहिँ संविधान जोगाउनुपर्छ भन्ने हाम्रो समूहको मान्यता थियो। हामी त्यसबारेमा बैठक बसेका थियौँ स्थायी कमिटीको, यो सबै कुराको एनालाइसिस गऱ्यौँ, र हामीले त्यहाँ भन्यौँ कि यो संविधान जोगाउनको लागि, डेमोक्रेसी जोगाउनको लागि, क्रान्तिका उपलब्धि जोगाउनको लागि यो कोरोनाको महामारीमा चुनाव हुँदैन, यो चुनाव गर्नुको लागि गरिएको होइन, अध्यादेशबाट मुलुक चलाउने र अन्तिममा चाहिँ के भन्दाखेरि
अल्टिमेटली संविधान असफल हुने त्यो दिशातर्फ जान्छ त्यसो रोकौँ भनेर लेफ्ट डेमोक्रेटिक एलायन्स हामीले कङ्ग्रेस सहित जसले संविधान बनाउनमा योगदान गरेका ती राजनीतिक पार्टीहरूसित हामीले मिलेर हामी चाहिँ एउटा डेमोक्रेटिक फोर्स लेफ्ट डेमोक्रेटिक एलायन्स बनाउनुपर्छ त्यसरी चाहिँ यसलाई रोक्नुपर्छ संसद पुनस्थापना गर्नुपर्छ भन्नेतिर हामी गयौँ। यसले गर्दाखेरि हाम्रो पार्टीभित्र गम्भीर चाहिँ एउटा अन्तर्विरोध सृजना भयो। अब धेरै लामो नजाउँ, धेरै अरू चिज पनि छन्। अब हाम्रो पार्टीको अध्यक्ष र हाम्रो प्रधानमन्त्री, हामीले बनाएको प्रधानमन्त्री, हामीले स्वीकार गरेको प्रधानमन्त्री, महाधिवेशनले स्वीकार गरेको अध्यक्ष, महाधिवेशनले मानेपछि स्वाभाविक रूपमा हामीले पनि उहाँलाई स्वीकार नै परेका थियौँ, स्वीकारेर आएका हौँ पनि हो हामीहरू। हाम्रो यो परम्परा नै हो कि हामी लिडरसिप चाहिँ चुनिएर आउनुपर्छ, चुनिएपछि मान्नुपर्छ, त्यो मान्दै आएको। तर उहाँले झन्डै द्वितीय बहुमतको सरकार सञ्चालन गरिरहेको यति ठुलो अवसर चाहिँ एउटा कम्युनिस्टको सामुन्ने थियो र देशको लागि, यो डेमोक्रेसीको लागि, नेपाली जनताको लागि एउटा ठुलो अवसर, ऐतिहासिक अवसर थियो। र त्यस्तो बेलामा उहाँले चाहिँ अचानक जुन त्यो काम गर्नुभयो, यसलाई हामीले धेरै गम्भीर रूपमा लियौँ। त्यसो हाम्रै पार्टीको अध्यक्षले गरेको भए तापनि, हाम्रै प्रधानमन्त्रीले गरेको भए तापनि, त्यसलाई हामीले प्रतिगमन भन्यौँ। त्यसलाई हामीले त्यसलाई थ्योराइज गर्दाखेरि चाहिँ, निष्कर्ष निकाल्दाखेरि, हाम्रै पार्टीको अध्यक्षले गरेको भए पनि, हाम्रै प्रधानमन्त्रीले गरेको भए तापनि, यो प्रतिगमन हो, एक किसिमको प्रतिगमन हो। यसलाई रोक्नुपर्छ, संविधान जोगाउनुपर्छ, डेमोक्रेसी जोगाउनुपर्छ, देश जोगाउनुपर्छ। अब त्यस बेला चाहिँ के भन्दाखेरि, विभिन्न अन्तर्राष्ट्रिय फोर्सेसहरू पनि एकदमै एक्टिभ भए। अब त्यो घटनातिर जान चाहन्न, धेरै इभेन्टहरू छन्, धेरै घटनाहरू छन्, बाहिर शक्तिहरू पनि एक्टिभ भए। अब त्यसले चाहिँ झन् एउटा गम्भीर समस्या देख्यो। त्यसो भएर हामी त्यतातिर लाग्यौँ, जसले गर्दाखेरि पार्टीमा एउटा ठुलो दूरी बढेर गयो, ठुलो अन्तर्विरोध बढेर गयो। स्वाभाविक थियो त्यसो हुनु। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो जे गऱ्यौँ त्यो ठिक गरेका थियौँ। पछि सर्वोच्च अदालतले चाहिँ पुनस्थापित गर्यो, पुनस्थापित मात्रै होइन चाहिँ अब रिट बमोजिम भनौँ, 146 सांसदहरूको हस्ताक्षर को रिट बमोजिम नै उसले चाहिँ अब शेरबहादुरजीको लाई प्रधानमन्त्री बनाएर जे रिट थियो त्यसलाई उसले सदर गरिदियो, संसद पुनस्थापना गरिदियो। त्यसलाई हामीले स्वागत गरेका छौँ। सर्वोच्चले अदालतले धेरै राम्रो काम गरेको छ। आज जुन अहिले हामीले के लागेको छ भनेदेखि, एउटा ठुलो विजय प्राप्त गरेका छौँ। देशलाई, हाम्रो देशमाथि एउटा धावा बोलिँदै थियो, हाम्रो देशको संविधानमाथि, लोकतन्त्रमाथि विभिन्न ढङ्गले धावा बोलिँदै थियो। ती शक्तिहरू जसले यो संविधान, यो व्यवस्था फेल गराउन खोजिरहेको थिए, तिनीहरू पराजित भएका छन् एकपटक। अहिले यसले के देखिन्छ भने, हाम्रो देशमाथि, हाम्रो देशको जुन भू राजनैतिक स्थिति हो, त्यसले के देखिन्छ भनेदेखि, हाम्रो देशको लोकतन्त्रमाथि, हाम्रो देशमाथि पटक पटक यस किसिमको समस्या आइरहनेछ। त्यसो भएर हामी नेपालका राजनीतिक पार्टीहरू, जो देशभक्त छौँ, जो लोकतन्त्रवादी छौँ, या हामी कम्युनिस्ट छौँ, हामी सब के हुनुपर्छ भने, देश जोगाउने, संविधान जोगाउने, लोकतन्त्र जोगाउने, र चाहिँ जनताको हितको पक्षमा, राष्ट्रको हितको पक्षमा काम गर्ने कुरामा हामी धेरै नै सचेत हुनु जरुरी छ। हामीलाई विभिन्न ढङ्गले चाहिँ असफल पार्ने प्रयत्न चाहिँ पटक पटक हुनेछ, भविष्यमा पनि हुन्छ। आज जस्तै संसद पुनस्थापित भयो, सरकार बनिया छ, एउटा लिगमा गएको छ, यो सरकारले कसरी काम गर्छ त्यो अब हेर्न बाँकी छ। यसले ठिक गर्यो भने ठिक बनाउँला, बेठिकला हामी बेठिक भन्छौँ, गलत काम गर्छ आलोचना गर्छौँ। तर एउटा लिगमा गएको छ, कमसेकम पनि चाहिँ संविधान लिगमा गएको छ, त्यो उपलब्धिको रूपमा यसलाई हामीले लिएका छौँ। यसलाई जोगाउनुपर्छ, सरकारले ठिकसँग काम गर्नुपर्छ। अहिलेसम्मका यी घटनाहरूबाट, धक्काबाट चाहिँ शिक्षा लिएर अहिलेको सरकारले चाहिँ सकारात्मक ढङ्गले देश र जनताको पक्षमा चाहिँ काम गर्नुपर्छ। र कमसेकम हाम्रो मान्यता, मेरो मान्यता के छ भन्दाखेरि चाहिँ, यो संसद आफ्नो कार्यकालभरि काम गर्नुपर्छ। अहिले पनि कोरोनाको समस्या छ, यो कसरी कति यसको स्थिति रहने हो, कहिलेसम्म जाने हो थाहा छैन। त्यसो भएको हुनाले अब चुनावतिर होइन, यो संसदले आफ्नो कार्यकालभरि काम गर्नुपर्छ। र यो संसदलाई हामीले फेरि बिचमा फेरि संविधान, फेरि संसद विघटन गर्ने, फेरि एउटा अस्थिरताको खेल फेरि पनि आउन सक्छ। यसबारे हामी एकदमै सचेत हुनु जरुरी छ, हामी सचेत छौँ यसबारे। अनि अब चाहिँ यहाँ तपाईँले पार्टी कुरा जोड्नु भएको छ, एउटा ठुलो एउटा राजनीतिक उपलब्धि प्राप्त गरेका छौँ हामीले, तर अब
हामी एमाले भएको नाताले नेकपा एमाले हामीले निर्माण गरेको पार्टी हो, हामी सबैले केपी ओली हामी सबै झलनाथ खनाल माधव नेपाल नेतृत्व गर्नुभएको उहाँहरू हामी सबैले मिलेर बनाएको पार्टी हो यो, होइन यो एउटा लोकतान्त्रिक पार्टी हो, यो मार्क्सिस्ट लेनिनिस्ट पार्टी हो, यो कम्युनिस्ट पार्टी हो, यसका दुईवटा क्यारेक्टर छन्। यो एउटा रेभोल्युसनरी पार्टी हो, यो एउटा डेमोक्रेटिक पार्टी हो, यो नयाँ कुरा जनताको बहुदलीय जनवाद जो हामीले भनेका छौँ त्यो चाहिँ के भन्दा सारमा त्यो क्रान्तिकारी विचार हो, त्यो एउटा डेमोक्रेटिक विचार हो, त्यसलाई हामीले र त्यो हो नेकपा एमाले भनेको। र यो एउटा विशाल संरचना जो हामीले दशकौँ ठुलो प्रयत्नबाट बलिदानपछि निर्माण गरेका छौँ, हाम्रो अब त्यसलाई पनि जोगाउने हाम्रो दायित्व छ। हामीले संसद जोगायौँ, हामी लोकतन्त्र जोगायौँ, त्यो एउटा लिगमा गएको छ, त्यसमा हामी खुसी छौँ। तर अब उहाँहरू त सरकारमा हुनुहुन्छ, अब उहाँहरूको त आफ्नो काम छ, अब सरकारमा बस्ने साथीहरूको सरकारमा बस्ने पार्टीहरूको आफ्नो दायित्व छ, अब सरकार राम्रो सञ्चालाउने। तर हाम्रो आफ्नो दायित्व छ एमालेको नाताले कि अब हामी पार्टी जोगाउनुपर्छ, होइन त्यो हामीले निर्माण गरेका पार्टी हो। र हामीले नौ महाधिवेशनबाट पास गरेका नीति विचार हाम्रो विधान र हामीले आजसम्म निर्माण गरेको त्यो संगठनात्मक संरचना र त्यसको इमेज जुन एउटा देश विदेशमा नेसनल इन्टरनेसनल रूपमा जुन नेकपा एमालेको जुन प्रतिष्ठा छ त्यसलाई जोगाउने र एमालेलाई जोगाउने एमालेलाई एकताबद्ध पार्ने चाहिँ हाम्रो अर्को दायित्व छ, अर्को कार्यभार छ। हामीलाई त्यति सजिलो छैन र अहिले हाम्रो अर्को पार्टी छैन। हेर्नुहोस् है हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा हामीले भूमिका खेल्नै पर्नेछ, खेलिरहेछौँ, आफू सक्दो हामीले भूमिका खेलिरहेछौँ। यसमा हामीलाई खुसी छ, हामी सकारात्मक उपलब्धि प्राप्त भइरहेछ, सबै मिलेर भएको हो यो। अब हामीले पार्टी एकताबद्ध गर्ने कुरामा पनि हामीले भूमिका निर्वाह गर्नुपर्नेछ, सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो पार्टीलाई एकताबद्ध पार्नुपर्नेछ। र नेकपा एमालेभित्र यो क्रान्तिकारी पार्टी हो र यो लोकतान्त्रिक पार्टी हो, तर दुःखको साथ भन्नुपर्छ नेकपा एमालेभित्र मेरो पार्टीभित्र दक्षिणपन्थी अवसरवाद हावी हुँदै गइरहेछ। यो दुःखद कुरा हो, यो यथार्थ कुरा हो। एउटा क्रान्तिकारी पार्टीभित्र, एउटा लोकतान्त्रिक पार्टीभित्र दक्षिणपन्थी अवसरवाद त्यो हावी हुँदै गइरहेछ। संविधान पनि नमान्ने, पार्टीको विधान पनि नमान्ने र एउटा स्वेच्छाचारितावाद, दक्षिणपन्थी विचार, अवसरवादी विचार, निम्न पुँजीवादी विचार, यस्ता गलत प्रवृत्तिहरू विभिन्न ढङ्गले यस्ता अनेक छन्। व्यक्तिवादी, व्यक्ति केन्द्रित एउटा चाहिँ व्यक्तिवादी विचार, आत्मकेन्द्रित व्यक्तिवाद हावी छ, होइन? पार्टीलाई के दिने, देशलाई के दिने, जनतालाई के दिने भन्दा पार्टीबाट मैले के पाउने, पार्टीको शक्ति र तागतबाट चाहिँ व्यक्तिगत रूपले आफ्ना महत्त्वाकाङ्क्षा पुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने चरित्र, त्यो प्रवृत्ति विकास भएको छ। यसको तात्पर्य के मार्क्सवाद बेठिक हो, के लेनिनवाद बेठिक हो, के कम्युनिस्ट पार्टी बेठिक हो, के नेकपा एमाले पार्टी बेठिक हो? त नेकपा एमाले पार्टी बेठिक होइन, मार्क्सवाद बेठिक होइन, कम्युनिस्ट विचार बेठिक होइन, डेमोक्रेसी गलत होइन, तर हामीले हामीभित्र जुन सल्केको जुन गलत विचार प्रवृत्ति हो त्यो चाहिँ भेटिएको हो, गलत आचरण हो त्यो भेटिएको हो। सच्याउने के हो त भन्दाखेरि अहिले हामीले के निष्कर्ष निकाल्यौँ भने नेकपा एमालेलाई निषेध गर्ने हो कि नेकपा एमालेमा भित्र हुर्किएको गलत प्रवृत्तिलाई निषेध गर्ने हो? मैले व्यक्ति विशेषको कुरा गरिरहेको छैन, त्यो प्रवृत्ति मभित्र पनि हुनसक्छ र हामीभित्र हुर्किएको गलत चिन्तन र प्रवृत्ति जो हावी भइरहेछ, दक्षिणपन्थी चिन्तन र प्रवृत्ति हावी भइरहेछ, अवसरवाद हावी भइरहेछ, स्वार्थी प्रवृत्ति हावी भइरहेछ, पार्टीले आफ्नो स्वार्थको लागि प्रयोग गर्ने प्रवृत्ति हावी भइरहेछ, झाँगिएको छ खतरनाक रूपमा हो। हामी लड्नुपर्ने त्यो प्रवृत्तिको विरुद्ध हो, हामीले निषेध गर्नुपर्ने त्यो प्रवृत्तिलाई हो, नेकपा एमालेलाई निषेध गर्ने होइन। हाम्रो लडाइँ, हामी भन्नाले हाम्रो समूहको लडाइँ नेकपा एमालेसित होइन, हाम्रो लडाइँ के हो भन्दाखेरि गलत प्रवृत्तिको विरुद्ध हो, गलत आचरणको विरुद्ध हो। त्यसो भएर अब के गर्नुपर्छ भन्दाखेरि पार्टीलाई एकताबद्ध बनाएर गलत प्रवृत्तिको विरुद्ध फेरि अर्को लडाइँ त्यहीभित्रबाट सुरु गर्नुपर्छ र नेकपा एमाले सिँगै नेकपा एमाले चाहिँ संविधानको रक्षा गर्नुपर्छ, अब सिँगै नेकपा एमाले लोकतन्त्रको रक्षा गर्नुपर्छ, सिँगै नेकपा एमाले चाहिँ के भन्दा राष्ट्रियताको जसरी ऊ राष्ट्रवादी देशभक्त पार्टी पनि हो र देशमा आइलाग्ने कुनै पनि खतरा, संविधानमाथि आइलाग्ने खतरा, यो संसदलाई फेरि खलबलाउने खतरा कहीँबाट आउँछ भने फेरि नेकपा एमाले, सिङ्गो नेकपा एमाले, एकताबद्ध नेकपा एमाले यो संसदलाई पूर्ण कार्यकालभरि चलाउनुको लागि प्रयत्न गर्नेछ, हामीले प्रयत्न गर्नेछौँ, संविधानको रक्षा गर्नुको लागि हामीले प्रयत्न गर्नेछौँ, लोकतन्त्रको रक्षा गर्नुको लागि हामीले प्रयत्न गर्नेछौँ। त्यति मात्र होइन,
त्यो नेकपा एमालेलाई हामीले फेरि वामपन्थी एकता कायम गरेर अगाडि बढ्ने ठाउँमा पुर्याउँछौँ। हाम्रो किनभने दीर्घकालीन हाम्रो लक्ष्य त्यो कहिले सफल होला त्यसलाई कति स्टेपमा त्यसले पार गर्नु पर्ला आफ्नो ठाउँमा छ। तर घुमाइ फिराइ नेपालका वामपन्थीहरू जो यदि तिनीहरू डेमोक्रेसीमाथि विश्वास गर्छन् भने लोकतान्त्रिक प्रणालीमाथि विश्वास गर्छन् तिनीहरू समाजवादप्रति चाहिँ अब प्रतिबद्ध छन् साम्यवादप्रति प्रतिबद्ध छन् मार्क्सवादप्रति प्रतिबद्ध छन् भने तिनीहरू अब फेरि पनि एक ठाउँमा आउनुपर्छ। फेरि पनि तपाईँको उद्देश्य एउटै छ तपाईँको लक्ष्य एउटै छ र तपाईँ हिँड्ने बाटो एउटै छ भने तपाईँ के आधारमा अलग बस्नुहुन्छ तपाईँ अलग पार्टी बनाउने तपाईँको आधार के हो? बिना आधार तपाईँ ससाना कुराहरूमा चाहिँ आधार बनाएर व्यक्तित्वको झगडाले या अरू कुनै झगडाले या कुनै सानातिना कारणतिक मतभेदहरूले तपाईँ अलग हुनु पर्दैन अब किनकि तपाईँ हिँड्ने बाटो पनि एउटै हो तपाईँ पुग्ने लक्ष्य पनि अब तपाईँलाई जाने कहाँ हो समाजवादमा अहिले समाजवादको आधार तयार गर्ने हो साम्यवाद धेरै पछिको कुरा हो तर अहिले हामी सबै नेपालका धेरै कम्युनिस्टहरू सबै प्रायःसो कम्युनिस्टहरू अब सबैले भनेको के हो त भन्दा समाजवादको आधार तयार गर्ने हो समाजवादको दिशामा जाने हो भनेको छ। कसरी जाने हो भन्दा हतियार उठाएर होइन युद्धबाट होइन अब जाने भनेको हामी डेमोक्रेटिक प्रोसेसबाट हो लोकतान्त्रिक प्रणालीबाट हो शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट हो। यो सबै प्रायः नेपालका अधिकांश अहिले कम्युनिस्टहरू अब नेत्रविक्रम चन्दजीहरू पनि अब फेरि यतातिर फर्केर आइराख्नु भएको छ होइन भनेपछि त यसले के पुष्टि गर्छ भन्दाखेरि लोकतान्त्रिक प्रणाली बाहेक अर्को विकल्प छैन तर तपाईँ कम्युनिस्ट नै भइरहनुपर्छ तर तपाईँ जाने ठाउँ भनेको समाजवाद हो। हाम्रो संविधानले पनि समाजवादको परिकल्पना गरेका छ यो सबभन्दा हाम्रो लागि सुखद कुरा हो। त्यसो भएर फेरि पनि कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ र फेरि पनि लोकतन्त्रको जोगाउनुको लागि लोकतन्त्रवादीहरू एक ठाउँ हुनुपर्छ। हाम्रो नेपालको परिस्थिति फरक छ यो नेपाली कङ्ग्रेसले बुझि पनि रहेको छ बुझ्नु पनि पर्छ जुन कारणले गर्दा विश्वेश्वर प्रसाद कोइराला बरु म नेपालको जेलमा मर्न तयार छु तर म आफ्नो देशमा जान्छु र म कुनै पनि विदेशीको इसारामा म चल्दिनँ भनेर बिपीले भनेको त सबै कङ्ग्रेसी बुझेका छन् नि। यो हाम्रो नेपालको विशिष्ट अवस्था हो कि। त्यसो भए डेमोक्रेसी जोगाउँदाखेरि हामीले राष्ट्रियता जोगाउने कुरामा उत्तिकै हामीले सँगसँगै ध्यान दिनुपर्छ। त्योभन्दा प्रमुख कुरा नेपाली जनताको जीवन बदल्ने कुरामा हो। त्यसो भए जनताको जीवन बदल्ने कुरामा समाजवाद चाहिएको छ हामीलाई। समाजवादले जनताको जीवन परिवर्तन गर्छ रूपान्तरण गर्छ। डेमोक्रेसीले सारा जनताको हक अधिकारहरू राजनीतिक अधिकारहरू संरक्षण गर्छ त्यसले समाजवादमा जानको लागि आधार निर्माण गर्छ र देश त देश हो राष्ट्र भयो राष्ट्रको लागि देश रहे सबै चिज रहन्छ देश नरहे केही पनि रहँदैन। त्यसो भएर हाम्रो लागि सबैको लागि त्यो कङ्ग्रेसको लागि पनि कम्युनिस्टको लागि पनि डेमोक्रेसी जोगाउनुपर्छ मुलुक देश नेपाल राष्ट्र जोगाउनुपर्छ र त्यसपछि हामी कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी जोगाउनुपर्छ। कम्युनिस्ट पार्टी बलियो बनाउनुको लागि अधिनायकवादी शासन ल्याउनलाई होइन कम्युनिस्ट पार्टी बलियो बनाउने भनेको कुनै अधिनायकवादी व्यवस्था ल्याउन स्वेच्छाचारी व्यवस्था ल्याउन हामीले गरेको होइन संविधान तोडेर हिँड्न खोज्ने होइन जब हाम्रो केपी ओलीजीले यसरी संविधान तोडेर हिँड्नु हो हामीले बनाएको कम्युनिस्ट पार्टीको हाम्रो अध्यक्ष हाम्रो प्रधानमन्त्री हाम्रो सरकार तर उहाँले संविधानमाथि चाहिँ एट्याक गर्न थाले हुनाले हामीले रोक्नुपर्ने बाध्यता भयो। त्यसो भएर नेकपा एमाले एकजुट हुन खोज्दा कतिपयले चाहिँ के भन्दाखेरि यो के गरे होला अब केपीजीले गल्ती गर्नुहुन्छ यसको सबै सजाय एमाले पाउनुहुन्छ र केपीजीले गल्ती गर्नुहुन्छ अनि यसको सजाय कम्युनिस्ट पार्टीले कम्युनिस्ट विचारले लिनुहुन्छ हुँदैन हुँदैन। कम्युनिस्ट पार्टी फेल भएको होइन एमाले फेल भएको होइन केपी ओलीजीको स्टेप गलत भयो उहाँका केही कामहरू गलत भए जसले गर्दाखेरि चाहिँ यहाँसम्म स्थिति आएको छ यसलाई हामी सच्याउन चाहन्छौँ। यसको चाहिँ यहाँले लामो व्याख्या गरिदिनु भयो हजुर राम्रो भयो किनभने यहाँले हामीले किन यो पोलिटिकल स्टेप चाल्यौँ र हामी एकदमै सफल पनि भयौँ संविधान सच्याउनका लागि जोगाउनका लागि जोगाउनका लागि भन्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। धेरै पोलिटिकल्ली प्रश्न पार्नुभयो हजुर अब चाहिँ हामी नेकपा एमालेभित्र प्रवेश गरौँ हजुर किनभने भूमिकाले पनि राम्रै बनायो यो अब हामीलाई यसभित्र प्रवेश गर्नको लागि यसैको गाइडलाइनमा चल्ने हो यसैको गाइडलाइनमा चल्ने हो। अब यो चाहिँ एमालेमा चाहिँ मैले सोध्न खोजेको यो गल्ती हुन्छ कि हुँदैन माधव नेपाल समूहका नेताहरू सुरुमा चाहिँ अब अर्को पार्टी बनाएर अगाडि बढ्नुपर्छ कि भन्ने तहमा हुनुहुन्थ्यो र अहिले चाहिँ यहाँभित्रको अन्तर सङ्घर्षबाटै एमालेलाई सच्याउन सकिन्छ भन्ने ठाउँमा पुग्नु भएको यो यस्तो यो चेन्ज भएको हो पहिलेको सोचाइ र अहिलेको सोचाइ एकदम ठिक प्रश्न गर्नु हो। कुन बेला भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी नेकपा थियौँ नेकपाबाट अदालतले
एमाले माओवादी छुट्याइदियो छुट्याइदियो छुट्याइसकेपछि अदालतले के भन्यो भनेदेखि अर्को पार्टी दर्ता गर्नु छ भने 15 दिन त दर्ता गर्न आउनुहोस् भने भन्यो. हामी 15 दिनभित्रमा दर्ता गर्न गएनौँ. जानु पर्थ्यो कि पर्दैन थियो अलग समीक्षाको विषय छ. जे होस् माओवादी माओवादी भएर बसौँ, हामी एमाले एमाले भएर बसौँ, हामी पेरिस डाँडाबाट बिदा भएर आयौँ. यो त दुनियाँले देखाएको छ नि. नेकपामा त फेरि हाम्रो डिभिजन थियो, पेरिस डाँडामा बैठक बस्ने थियो, कोही अब धुम्मा राईमा बैठक बस्ने थियो. अब त्यतातिर नजाउँ अहिले. अब बिदा भयो. यस, हामी चाहिँ के भन्दा त्यहाँ पनि हामीले विश्लेषण गऱ्यौँ. हामी एमालेवालाहरू चाहिँ बसेर के हामी अब अर्को पार्टी दर्ता गर्न जाने कि एमालेमा एमाले भएर जाने. त अब विश्लेषण गरेर हामीले के ठान्यौँ भन्दाखेरि चाहिँ हाम्रो लडाइँ एमालेसित होइन, हाम्रो लडाइँ एमालेसित होइन, हाम्रो लडाइँ केपिजीको गलत प्रवृत्तिसित हो. केपी ओलीजीसित पनि व्यक्तिगत लडाइँ होइन, केपिजीको पनि अरू कुरा त अब हामी हल गर्दै जाउँला, अरू तमाम कुराहरू होला. तर यो जुन संविधान मिच्ने संसद विघटन गर्ने काम जो गर्नु हो त्यो धेरै गम्भीर कुरा हो. त्यसित हाम्रो गम्भीर असहमति हो. भनेपछि हाम्रो असहमति त केपिजीको यो स्टेपसित हो नि, यो संविधान मिच्ने र संसद विघटन गर्ने कुरासित पो हो त. ठोस रूपमा भन्दा चाहिँ एमाले हुन्छौँ हामीहरू. फागुन 23 गते सर्वोच्च अदालतले फैसला गर्यो, बस 28 गतेको बैठकमा चाहिँ तपाईँहरूलाई छोडेर उहाँले एकलौटी हो. मैले त्यहीँ पुऱ्याइदिएको थिएँ, अलिक टाइम भएन. अब मैले कहाँ पुऱ्याउँदै थिएँ, हामी एमाले हौँ र हामी एमाले भएर नै मिलेरै बस्नुपर्छ. हामी केपी ओलीजीलाई अध्यक्ष बनाएर, किन हाम्रो अध्यक्ष को त फेरि पनि केपी ओलीजी हो, उहाँसित कतिपय कुरामा हाम्रो मतभेद भयो, तर चाहिँ फेरि पनि त पार्टीको अध्यक्ष त महाधिवेशनमा निर्वाचित उहाँ नै हो. त्यसो भएको हुनाले चाहिँ हामी एमालेलाई नै फेरि एकजुट बनाएर एकताबद्ध बनाएर जानुपर्छ भनेर फर्केर आयौँ. र हामी अब आफ्नो घरमा कहिले हामीलाई अब केन्द्रीय कमिटी स्थायी कमिटीको बैठकको निमन्त्रणा आउँछ वा चाहिँ हामीलाई सूचना आउँछ भनेर हामी पर्खेर बसेका थियौँ. दैनिक चाहिँ म फोनको घन्टी बज्छ कि एसएमएस गर्छ कि म हेरिरहन्थेँ कि हामीलाई बैठकमा बोलाउनुहुन्छ, केपी कमलले बोलाउनुहुन्छ होला, किनभने उहाँको लागि पनि त खुसीको कुरा हो नि. अब एमालेलाई एकजुट गर्ने चाहिँ एउटा अवसर पनि आएको थियो, आएको थियो. ठिक छ, माओवादीसित वा माओवादी मिस्यावनाले बिग्रियो भन्ने लाग्छ भनेदेखि, यदि चाहिँ एमालेलाई त एकताबद्ध बनाएर लग्ने त उहाँलाई त एउटा ठुलो अवसर थियो. अध्यक्ष त उहाँ नै हुनुहुन्थ्यो, स्वाभाविक रूपमा अध्यक्ष उहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्रीलाई पनि कसैले हटाएको पनि थिएन. त्यसो भएको हुनाले चाहिँ उहाँले त्यो गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो. तर उहाँ अचानक फागुन 28 गते चाहिँ के गर्नुभयो, उहाँले आफ्नो गुटको भेला बालुवाटारमा डाक्नु हामीलाई थाहै छैन. पछि हामी सूचना थाहा पायौँ, दङ्ग पऱ्यो हामीहरू. सूचना थाहा पायौँ कि बैठक बस्यो, एमालेको स्थायी कमिटीको बैठक बस्यो अनि यस्तो निर्णय गर्यो. स्थायी कमिटी हामी कसैलाई थाहा छैन. उता अब वामदेवजी के भन्दा एकता चाहिँ फोरम भनेर एउटा छुट्टै फोरम बनाएर बस्नुभएको छ, उहाँलाई फोन गर्दा उहाँलाई पनि थाहा छैन. हामी कसैलाई थाहा छैन. दुई दुईजना वरिष्ठ नेताहरू, हामी उपाध्यक्षहरू, उपमहासचिव, सचिवहरू, स्थायी कमिटीका सदस्यहरू छौँ. स्थायी कमिटीको बैठकको हामीलाई सूचनै छैन. यसले गर्दाखेरि के कुरा पुष्टि भयो भन्दाखेरि चाहिँ कमरेड केपी शर्मा ओली चाहिँ ले फाल्गुन 28 गतेदेखि विधिवत रूपमा बालुवाटारबाट एमालेलाई विभाजन गर्नुभयो. अर्को पार्टी चाहिँ एमाले त एमालै उहाँ रहनुभयो, तर एमालेलाई चाहिँ विभाजन गर्नुपर्छ भन्ने चाहिँ मान्यताको आधारमा यिनीहरूलाई अब आए आउन् गए जाउँ, यिनीहरूलाई चाहिँ अब सँगै राख्नुहुन्न भन्ने बरु एकदम सोची विचारिकन उहाँले ठिक गर्नुभयो. त्यसो भएर हामीले उहाँले विधिवत रूपमा चाहिँ एक किसिमले उहाँले विभाजन गर्नुभयो. पछि चैत्र 7 गतेको निम्ता गरियो हामीलाई. कुनै कसरी भन्दाखेरि निर्णय गरिसकेपछि गुटको बैठक बस्यो, एमाले निर्णय गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, अनि निर्णय अनि कार्य विभाजन भइसक्यो. सबै गरिसकेपछि अनि उहाँहरूले के भन्दा ल आउनुपर्छ भनेर चाहिँ उहाँले निम्ता गर्नुभयो. अनि मैले नि जवाब दिएको थियो, मलाई फोन आएपछि तपाईँ त ढोका बन्द गर्नुभयो. अनि ढोका बन्द गरेर निमन्त्रणा गर्नु भने के हो? कसैले पनि ढोका बन्द गर्ने अनि के गर्ने भन्दा आउनुहोस् भनेर बोलाउनुको अर्थ के? त्यो अपमान गरे. ढोका बन्द गर्ने तर आउनुहोस् भनेर बोलाउने गर्नु खोज्या के भनेपछि अपमानित गर्ने. त्यसपछि मैले जे भन्छु त्यो मैले त्यही गर्नुपर्छ. यहाँ आएर मन छ भने आऊ, मन छैन भने नआऊ. अनि बाहिर सार्वजनिक रूपमा बोल्नुभयो. सार्वजनिक रूपमा के बोल्नुभयो भनेदेखि 7 गते बैठक छ, आउन मन छ भने आऊ, जान मन छ भने जाऊ, अर्को पार्टी खोल्न मन छ भने बरु मैले कानुन सजिलो बनाइदिन्छु,
उहाँले भनेको रेकर्ड खोले हुन्छ अहिले, उहाँले त्यो भाषण गरेको मैले हेरेँ, मेरो श्रद्धेय अध्यक्षले त्यो भाषण गरेको हेरेँ। आउन मन छ भने 7 गते फेरि बैठकमा आऊ, ढोका बन्द गरिसकेपछि बोलाएको फेरि, आउन मन छ भने अब होइन भने अर्को पार्टी खोल्न मन छ भने खोल, बरु म कानुन बनाइदिन्छु। यसको तात्पर्य के भने उहाँ चाहिँ एमालेलाई पनि फेरि विभाजन गर्न चाहनुहुन्थ्यो र अध्यादेश तिमीहरू चाहिँ अध्यादेश ल्याइदिएर हो भने तिमीहरूलाई म सजिलो बनाइदिन्छु भनेर उहाँले भाषण गर्नुभएको छ, सार्वजनिक रूपमा रेकर्ड छ, केले खोले हुन्छ भनेपछि उहाँले वास्तवमा एमालेलाई पनि विभाजन गर्न चाहन्थ्यो। किन चाहनुहुन्थ्यो, के खेल थियो, कस कसको भूमिका थियो, नेसनल इन्टरनेसनल, अब त्यो अनुमानको कुरा हो, विश्लेषणको कुरा हो, तर उहाँले भनेको त्यही हो र गरेको त्यही हो। अब त्यसपछि त्यसपछि कारवाही गर्न थाल्नु भएन, भेटे त उहाँले अध्यक्ष बनाएर ल्यायो नि प्रचण्डलाई, प्रचण्डलाई अध्यक्ष बनाएर चाहिँ अब हामी दुईवटा अध्यक्ष भयौँ भनेर त ल्याएको त प्रस्ताव त उहाँले हो। विधिवत रूपमा एमाले विघटन गर्नुभयो, माओवादी विघटन गर्नुभयो, हामी दुईवटा अध्यक्ष हामीले बनायौँ जब स्थगित गर्नुपर्छ भनेर प्रस्ताव उहाँले लिएर आएको हो। दुईवटा अध्यक्ष हामी चाहिँ जेट प्लेनको दुईवटा चाहिँ पाइलटहरू हौँ, हामी टेम्पो ड्राइभर होइन भनेर दुनियाँको अगाडि चाहिँ उहाँले भन्नुभयो भनेदेखि अनि प्रचण्डसित तिमीहरू गौ भन्नु कुनै अर्थ छ? कुनै अर्थ त्यो त संसद विघटन गरेको कारणले गर्दाखेरि चाहिँ हामीले केपिजीलाई पनि फेरि 70% एक तत्कालीन नेकपाको बैठक बसेर गरे हो। त्यो कति कारवाही गर्नुहुन्थ्यो हुन्थ्यो अलग कुरा, तर उहाँले संसद विघटन गरिसकेपछि कुनै न कुनै कारवाही त हुनु पर्थ्यो। अच्छा, अब एकता के हुन्छ भन्नुहुन्छ भन्दाखेरि हो, मैले के भने हजुर, अनि त्यस पछाडि तपाईँहरू अब जेडजेमा फर्क्यौँ भनेर भन्न थाल्नु भएन। अब हामीले के भन्यो यस, अब के भन्दाखेरि फागुन 28 गतेको त्यो घटनापछि हामीले के भन्यो भन्दाखेरि चाहिँ नेकपा एमाले भनेको चाहिँ 2075 साल जेठ 2 गतेको सम्मको जेठ 2 गतेसम्मको कमिटी त्यो नेकपा एमाले कमिटी हो, त्यो थाई कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, तल तलका कमिटीहरू हुन् त्यो संरचना। पहिला त्यसको थाई कमिटी, त्यो केन्द्रीय कमिटीको, पोलिट ब्युरोको बैठक बस्नुपर्छ भन्ने हाम्रो एउटा प्रश्न एउटा अडान भयो जेठ 2 गतेको कमिटीको। अनि हामीले बारम्बार प्रस्ताव पनि लग्यौँ, पछि उहाँहरूसित अब त्यसमा लामो हुन्छ, उहाँहरू चाहिँ के भन्दा माधव कौन्डसित 4-4 घन्टा वार्ता पनि भयो, अनि कार्यदल पनि बन्यो, 10 सदस्यीय कार्यदल पनि बन्यो, अब त एकता हुन्छ क्या अरे भन्ने भयो। फेरि उहाँले पछि गएर फेरि दोस्रो पटक संसद विघटन गरिदिनु भयो, हेर्नुहोस् है, अनि त्यो बिथोलियो, त्यो दोस्रो पटक संसद विघटन भयो बिथोलियो। फेरि पनि हामी के भनेर चाहिँ लगातार भन्दै आयौँ भन्दाखेरि चाहिँ हामी जेठ 2 गतेको एमालेको कमिटी जुन छ त्यसको बैठक बस्नुपर्छ, त्यो हो एमाले भनेको, त्यो विधान त अहिलेसम्म उहाँ जो कमिटी बस्नु भएको छ होइन, उहाँले आयोजक कमिटी बनाउनु भयो, महाधिवेशनको चाहिँ तयारी गर्नुभयो, सारा कार्य विभाजन गर्नुभयो, यसरी हामीलाई कम्प्लिटली ढोका बन्द गरिदिनु भयो, ढोका बन्द गरिदिनु भयो। अनि पार्टी फोडुवा भनेर हामीलाई नै भन्नुहुन्छ, उहाँले हामीलाई ढोका बन्द गरिदिनु भयो, तर पनि हामी एमाले नै भनेर चाहिँ हाम्रो गतिविधिहरू सञ्चालन गरिरह्यौँ, तर हामी जेठ 2 गते पुग्नुपर्छ भनेर भनेको भने गऱ्यौँ। अर्थात् हामी एक त चाहन्छौँ, हामीले अर्को अध्यक्ष पनि बनाएनौँ, बनाउनु सक्थ्यौँ नि त, माधव कर्ण हुनुहुन्थ्यो उहाँलाई अध्यक्ष बनाउन सक्थ्यौँ, हामीले अर्को महासचिव पनि बनाउँथ्यौँ, त्यो सिङ्गो केन्द्रीय कमिटी तलदेखि माथिसम्म बनाउन सक्थ्यौँ, तर बनाएनौँ। हामी जति हामी महाधिवेशनबाट निर्वाचित थियौँ त्यतिले नै हामीले काम गर्दै गयौँ। त्यो अर्थ त्यसको तात्पर्य के हो भने हामी एकता चाहन्थ्यौँ, त्यो एकता कहाँबाट सुरु हुन्छ भने जेठ 2मा जानुपर्छ भनेको थियौँ। उहाँले जेठ 2मा फर्किन्न, म अघि बढ्ने, म फर्किन्न, केपी ओली पछि फर्किन्न, केपी ओली अगाडि मात्रै बढ्न जानेको छ, पछाडि फर्कन जानेको छैन भने शानदार भाषण गर्नुभयो। त्यसपछि हामीले हेर्दै थियौँ र पछि के भयो त भन्दाखेरि उहाँ आयोजक कमिटीले गरेको निर्णय त्यो वैधानिक हुँदैन भनेर सर्वोच्चले फैसला गरिदियो, होइन, सर्वोच्चले फैसला गरिदियो र उहाँहरू चाहिँ बैठक बस्नु र आयोजक कमिटी विघटन गर्नुभयो। आयोजक कमिटी विघटन त गर्नुभयो, तर गर्नु के भयो भन्दाखेरि आखिर विघटनै गर्नु थियो भन्दाखेरि त यदि एमाले नै कमिटी बनाउनु थियो भन्दाखेरि त त्यो आयोजक कमिटी विघटन गरेर जेठ 2को कमिटीको बैठक बस्नु पर्थ्यो। उहाँले गर्नु के भयो भन्दाखेरि आयोजक कमिटी विघटन गर्नुभयो, त्यसको नाम मात्रै बदल्नुभयो, आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गऱ्यौँ भनेर भन्नुभयो, फेरि पनि उहाँ जेठ 2 गते फर्किनु भएन। अनि यही हो जेठ 2 गते भनिदिनु भयो, फेरि जेठ 2 गते भने यही हो, अब तपाईँहरू चाहिँ आउँछौ भने आऊ भनेर, अनि धमाधम चाहिँ त्यसपछि हामीलाई म्यासेज गरेर समाचार लेख्न थाल्नुभयो, अन्त सूचना दिन थाल्नुभयो, तर जेठ 2 गते फर्केकै छैन, उहाँले आयोजक कमिटीलाई एमालेको कमिटी भनेर रूपान्तरण मात्रै गर्नुभयो। त्यसो भएर जेठ 2मा फर्किन्छु भनेर जुन कमिटमेन्ट, अनि पछि चाहिँ म जेठ 2मा फर्किन्छु पनि भन्नुभयो, म जेठ 2मा फर्किन्छु पनि भन्नुभयो, वार्ता पनि भयो नि बिचमा, वार्ता कमिटी बन्यो, पछि त विघटनको कुरा आयो, त्यो भइसकेपछि फेरि एउटा अन्तर्विरोध पढ्यो, पछि फेरि अब त्यसपछि अन्तिममा आएर चाहिँ के भन्दाखेरि संसद पुनस्थापना, अहिले सरकार भइसकेपछि फेरि एक खालको होइन सरकार बन्ने बनाउने होइन
सरकार बन्ने बनाउने अर्को खालको समस्या अर्को खालको अन्तर्विरोध सृजना भयो तब पनि हामीले के भनिरह्यौँ भन्दाखेरि जेठ दुईमा फर्क्यौँ र एमालेलाई एकताबद्ध बनाऊँ हामी संविधानको रक्षाको लागि यो गरेको हो र यो लडाइँ चाहिँ खालि केपी ओलीजीले संविधानमाथि एट्याक गरेर संसद विघटन गरे हुनाले चाहिँ हामीले यो समस्यालाई गम्भीर रूपमा लिएर यो अन्तर्विरोध बढेको होइन भने हामी चाहिँ एमालेको विरोध एमाले पार्टीलाई नै खतम गर्ने निषेध गर्ने होइन कि त्यो एमाले पार्टी हामीले बनाएको पार्टी हाम्रो आफ्नो घर हाम्रो रगत पसिना बगेको छ हामीलाई माया छ त्यसो भएको हुनाले चाहिँ हामी अब फेरि पनि के भन्दाखेरि एकताबद्ध भएर जानुपर्छ होइन विगतमा हामीले भन्ने कुरा त्यो विचार चाहिँ एकता अनि त्यो जुन मेरा ढोका बन्द भएको थियो नि तपाईँको प्रश्नको यहाँ अन्त गयो लाभ तपाईँ यो अर्को पार्टी खोल्ने ठाउँमा तपाईँहरू कसरी पुग्नुभयो कि भएन के भयो त भन्ने तपाईँले प्रश्न गर्नुभएको छ त्यसमा मैले जवाफ दिन चाहन्छु जब उहाँले ढोका बन्द गरिदिनु भयो नि कि हामी एमाले हुन चाहन्छौँ त उहाँ चाहिँ ढोका बन्द गरिदिनु भयो आउन मन छ भने आऊ नत्र तिमी जहाँ जाने जाऊ भन्ने किसिमले जसरी उहाँले भनिसकेपछि त्यसरी उहाँले महाधिवेशन आयोजक कमिटी बनाएर महाधिवेशनको पुरा तयारी गरेर अगाडि बढिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि वास्तवमा उहाँले हामीलाई अब इन्ट्री दिनुहुन्न होइन अब हजुर भनेर हात जोडेर जाने एउटा कुरा हो अब उहाँले कुनै पनि सम्मानजनक ढङ्गले त्यहाँ इन्ट्री प्रवेश दिनुहुन्न हाम्रा उपाध्यक्ष सारा पदाधिकारीका पद पनि सबै गए उहाँले चाहिँ के भन्दा अध्यक्ष राख्नुभयो महासचिव राख्नुभयो महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष र महासचिव रहने भयो अरू सबै पदाधिकारी क्यान्सल गर्नुभयो र सारा विधान च्याचुत पार्नुभयो पार्टीको विधान र लथालिङ चाहिँ अरूलाई जे मन लाग्छ त्यही गर्नुभयो विधानले फङ्सन गर्ने कुरा भएन त्यस्तो स्थितिमा चाहिँ त्यहाँ भइसकेपछि एक किसिमले हामी कस्तो ठाउँ पुग्यो भन्दाखेरि अब हामी चाहिँ अब बाध्य भयौँ हामी चाहिँ के भन्दा अब अर्को पार्टी बनाउनु पर्ने हो भन्ने स्थिति भएर हामीले एउटा निष्कर्ष निकाल्यौँ विघटन अर्को पार्टी गठन गर्नु हाम्रो बाध्यता हो पार्टी एकता हाम्रो इच्छा हो पार्टी एकता हाम्रो इच्छा हो देशको आवश्यकता पनि हो अर्को पार्टी बनाउनु भनेको अर्को कम्युनिस्ट पार्टी निर्माण गर्नु भनेको हाम्रो बाध्यता हो हाम्रो रहर होइन हाम्रो इच्छा होइन हामीले त्यसो गर्न खोजेको पनि होइन तर बाध्यताले अब चाहिँ के भन्दाखेरि त्यहाँ एमालेभित्र हामीलाई इन्ट्री चाहिँ हामीलाई प्रवेश चाहिँ हुने सम्भावना छैन त्यस्तो किसिमको अवस्था देखेपछि स्वाभाविक रूपमा हामी अब अर्को चाहिँ कम्युनिस्ट पार्टी बनाएर चाहिँ अनि त्यसपछि लेफ्ट फ्रन्ट बनाउँदै अनि फेरि हामीले अर्को पार्टी बनाउँदै अरू सबै कम्युनिस्टहरूलाई मिलाएर फेरि अर्को कम्युनिस्ट पार्टी अलि नयाँ उचाइमा बनाएर जाने त्यो तरिकाले चाहिँ जानुपर्छ कि भनेर हामीले सोचेकै हो हामीले त्यो सोचेकै हो त्यो प्रश्न विचार गरेर आएको तर त्यो हाम्रो बाध्यताको उपज थियो तर यतातिर आइसकेपछि जुन आयोजक कमिटी उहाँहरूले विघटन गर्नुपर्ने ठाउँमा पुग्यो नि आयोजक कमिटी आयोजक कमिटी विघटन गर्ने जेठ दुईमा फर्किने पार्टी एकता गर्ने भन्ने ठाउँमा पुग्यो परिस्थिति अनि यतातिर आएर उहाँले गरेका चाहिँ ती अब राजेन्द्र महतो विभिन्न चाहिँ सरकार बनाएको थियो ती सबै पनि अवैधानिक बनिदियो होइन ती सब अवैधानिक बनिदियो पाँचजना मन्त्री मात्रै रहेर काम गर्ने एउटा परिस्थिति पोजिसन आयो त्यस्तो पोजिसन आइसकेपछि अनि त्यसपछि हामीभित्र एउटा विश्लेषण फरक आउन थाल्यो त्यो फरक विश्लेषण के आउन थाल्यो भन्दा हाम्रो बाध्यता हो अर्को पार्टी बनाउनु भनेको त हाम्रो बाध्यता हो तर हाम्रो इच्छा भनेको हाम्रो देशको आवश्यकता पनि एमालेलाई नै जोगाउने हो एमालेलाई नै एकताबद्ध बनाउने हो भन्ने त हाम्रो त्यो पहिलेदेखि त्यो भाव विचार थियो दृष्टिकोण थियो यही अहिलेको कुराले हामीलाई अलिकति बाटो खोलिदियो त्यसमाथि पनि केपी ओलीजीकै समूहभित्रबाट पनि एकता चाहनेहरू अलिक एकदम अब तपाईँ के भयो भन्दाखेरि चाहिँ अहिले यो सरकार गइसकेपछि केपी ओलीजीको सरकार गइसकेपछि त अझ बढ्ता होइन यो सबै धक्काबाट यो सबै असफलताबाट चाहिँ हामीले शिक्षा लिनुपर्छ र अब हामी चाहिँ के भन्दाखेरि जसरी भए पनि लचिलो भएर पनि हामी पार्टी एकताबद्ध हुनुपर्छ पार्टी जोगाउँ भन्ने कुरा चाहिँ केपी ओलीजी भित्रैबाट त्यो आउन थाल्यो तल तलको कार्यकर्ताहरूको भावना तपाईँलाई एउटा घटना सम्झाइदिउँ केपी ओलीजी अन्तर्गतकै चाहिँ तपाईँको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका जिल्ला कमिटीका अध्यक्षहरूले हदैसम्म जसरी लचिलो भएर पनि एकता जोगाउनुपर्छ पार्टी एकताबद्ध पर्नुपर्छ गर्नुपर्छ भनेर तपाईँको स्टेटमेन्ट जारी गरेको छ जहाँ गण्डकी लुम्बिनी अलि बढ्दै उहाँको पकड भएको ठाउँ पऱ्यो होइन त्यस्तो एउटा देशभरि चाहिँ के भन्दा पार्टीलाई एउटै बनाउनुपर्छ एकताबद्ध गर्नु जानुपर्छ अब परिस्थिति बदलियो होइन अब जेठ दुई गतेतिर जाने स्थिति पनि भयो होइन त्यस्तो अवस्था अब फेरि संसद पुनर्स्थापना हुनु थियो भइ नै सक्यो अनि संविधानलाई लिकमा ल्याउनु थियो त्यो त भइ नै सक्यो विगतका कुरा भए तिनी त्यो भइसक्यो भने
अब फेरि त्यसैले प्रेसर आयो उहाँभित्र पनि एकताको लागि चाहिँ एउटा प्रेसर पनि एउटा भाव विचार बन्दै गयो उताबाट पनि प्रस्ताव आउँदै गयो हाम्रो पनि त विचार बन्यो यसले गर्दाखेरि हामी अब अलि नजिक हुने एकताबद्ध भएर जानुपर्छ भन्ने भावना चाहिँ के भन्दाखेरि दुवैतिर प्रबल बन्दै गइरहेछ अहिले पनि त्यो निरन्तर अहिले स्थिति कहाँ पुगेको छ भन्दाखेरि चाहिँ जति पछि धेरै त्यो एकताबद्ध हुनुपर्छ मिलेर जानुपर्छ हदैसम्म लचिलो भएर पनि मिलेर जानुपर्छ भन्ने त्यो भावना त्यो दुवै समूहभित्र त्यो बढिरहेछ त्यसले चाहिँ एकता जोगाउने लगभग अँ त्यसले अब चाहिँ कतातिर गएर अब भविष्यमा के हुन्छ भन्न सकिन्न यो मुख्य रूपमा केबिजीमा भर पर्छ है फेरि मुख्य रूपमा यो माधव नेपाल अरू कसैमा होइन मुख्य रूपमा यो एकता जोगाउने कि नजोगाउने भन्ने कुरा कमरेड केपी ओली कि नै अध्यक्षको नाताले यस कारणले उहाँ अध्यक्षको नाताले यो एकता जोगाउने हो कि होइन उहाँमा भर पर्छ र तमाम नेता र कार्यकर्ताहरूको दुवै पक्षका नेता र कार्यकर्ताहरूको विशाल पङ्क्ति तपाईँ के छ भन्दाखेरि पार्टी अब एकताबद्ध बनाउनुपर्छ एमालेलाई जोगाउनुपर्छ एमालेभित्रका खराबीहरूलाई चाहिँ हामी सबै मिलेर हटाउनुपर्छ खराबीहरू रोगहरू हुन्छ नि मान्छेमा रोग हुन्छ घर छ एमाले भन्ने एउटा विशाल भवन छ सुन्दर विशाल भवन छ तर भित्र फोहोर मैला जम्मा भएको छ होइन कहीँ के भाँचिएको छ कहीँ के बिग्रेको छ त्यो सब चिजलाई हामी के गर्नुपर्छ फोहोर सफा गर्नुपर्छ हामीले मरम्मत गर्नु पर्ला कतिपय चिज तर पनि मुख्य चाहिँ जुन भवन हो त्यो त छँदैछ नि छँदैछ त्यसो भएर हाम्रो चाहिँ सिङ्गो त्यो भवन भत्काइदिउँ त्यो घर नै भत्काइदिउँ भन्ने कुरा ठिक हो त होइन ठिक कुरा के हो त भन्दाखेरि चाहिँ भवन त त्यही हो बिल्डिङ त त्यही हो हामीले धेरै रगत पसिना बनाएर बनेको तर त्यो फोहोर भइरहेछ त्यो फोहोरलाई त सफा गरौँ न सबै मिलेर सफा गरौँ भनेपछि अब एकताको भावना बढिया छ तर फाइनल केही छैन अहिलेसम्म कुनै टुङ्गो छैन फेरि तपाईँलाई क्लियर कट भनिदियो अब एकता कहाँ पुग्छ या एकता कसरी हुन्छ साँच्चै के हत शत प्रतिशत एकता हुन्छ त अब मलाई विश्वास छ परिस्थितिले के भन्छ भन्दा अब एकता हुने सम्भावना बढिया छ तर यो नै त फाइनल हुँदैन नि किनकि एकता हुन नदिने प्रयत्नहरू विभिन्न ढङ्गले चाहिँ एक्टिभ भइरहेछन् विभिन्न ढङ्गले भइरहेछ तपाईँ अहिले हेर्नुहोस् विभिन्न ढङ्गले चाहिँ पार्टीका जिम्मेवार मान्छेहरू केन्द्रीय कमिटीका सदस्यहरू पोलिट ब्युरोका सदस्यहरू स्थायी कमिटीका सदस्यहरूका अभिव्यक्तिहरू तपाईँ हेर्नुहोस् होइन अनि माधव नेपाललाई चाहिँ तपाईँको पुतला जलाउने खालको चाहिँ कुराहरू छ माधव नेपाललाई चाहिँ ढोका बन्द छ अनि अरूलाई चाहिँ के भन्दा प्रवेश छ यो टाइपको तर हामीलाई नै विभाजन हाम्रो समूहलाई विभाजित गर्ने एउटा प्रयत्न भइरहेछ बहुत सचेत ढङ्गले त्यो प्रयत्न भइरहेछ के यो समूहलाई विभाजित भएर नेकपा एमाले एकताबद्ध भएको सन्देश जान्छ बुझ्छन् जनताले के एमालेको माधव नेपाल झलनाथ खनाल को बिनाको एकता कसरी कल्पना गर्नुभएको छ त्यो एकता साँचो एकता हुन्छ त्यसको म्यासेज जनतामा जान सक्छ हामीले त जनतालाई भन्नुपर्छ हामी हिजो झगडा गरेको भए त्यहाँदेखि आज मिलेर आएका छौँ भन्नु पो पऱ्यो त हामी हिजो गल्ती गऱ्यौँ आज हामी अब सुध्रेका छौँ हामी आज हामी मिलेर आएका छौँ भनेर भन्नुको लागि त तपाईँले यो पङ्क्तिलाई एकताबद्ध यसको लिडरसिपलाई एकताबद्ध गर्नु पऱ्यो नि तपाईँ लिडरसिपलाई बाहिर राखेर अनि केही दुई चारजना मान्छेलाई मिलाउनु खोज्दाखेरि मिलाएर यो एकता हुन्छ कल्पनै नगरे भयो एउटा नसोचे भयो होइन कि उहाँहरूलाई बाहिर राखेर चाहिँ यो एकता गर्छु भनेर सोच्नु भएको छ भने त्यो कल्पना नगर्नुहोस् त्यो चाहिँ अब दुई चारजना कोही झाला आउला यता पनि आइरहेछन् उता पनि गइरहेछन् झाला पनि कोही अब देख्नु भएन सांसदहरू केही साथीहरू अहिले चाहिँ के हिजो केपिजीसित भएका यता आइरहेछन् अब पछिसम्म पनि हामी एक ठाउँ बसेको आउने जाने त होला तर मूलभूत रूपमा चाहिँ के भन्दाखेरि दुवैतिरको लिडरसिप आपसमा एक ठाउँ नबसिकन यो चाहिँ के भन्दा एकताको सन्देश जाँदैन यसमा आग्रह पूर्वाग्रहबाट मुक्त हुनुपर्छ आग्रह पूर्वाग्रहबाट सम्पूर्ण रूपमा मुक्त हुनुपर्छ हिजो शारीरिक रूपले भिडन्त भएका मर्ने र मार्ने तहमा पुगेका माओवादी एमालेहरू चाहिँ हामी आखिरमा अन्तिममा पार्टी एउटै बनायौँ नि हामीले पार्टी एउटै बनायौँ मिलेर चुनाव लड्यौँ दुई तिहाईको सरकार बनायौँ हामी चलाउन सकेनौँ टिकाउन सकेनौँ त्यो हाम्रो त अयोग्यता हो नि त्यसलाई टिकाउन सकेको भए आज जनताले चाहिँ ठुलो उपलब्धि प्राप्त गर्न सकिन्थे त्यो त हाम्रो कमजोरी हो हामीले कुनै बेला समीक्षा गर्नुपर्छ अर्थात् लिडरसिपको एकता बिना
पार्टी एकताको सन्देश जाँदैन, त्यसो भएर चाहिँ दुवैतिरको लिडरसिपले खास गरिकन कमरेड केपी ओलीले चाहिँ यसलाई गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्छ र आफूले गरेका गल्तीहरूलाई रियलाइज गर्नुपर्छ र अब फेरि पार्टीलाई अब चाहिँ महाधिवेशनमा त जानु नै छ, आखिर महाधिवेशनमा जानु नै छ, धेरै समय छैन, हामीले एक वर्षभित्र महाधिवेशन गर्नुपर्छ, स्वाभाविक रूपमा नयाँ लिडरसिप आउनेछ, नयाँ अध्यक्ष चुनिएर आउनेछ, तबसम्मको लागि जुन इन्ट्रिम पिरियड छ अहिलेको चाहिँ अन्तरिम जुन कुरा छ त्यस्तो बेलामा कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने के होला त त्यो मिलन बिन्दु, त्यो मिलन बिन्दु निकाल्न सकिन्छ? हिजो शान्ति प्रक्रियाको बारेमा 12 बजी सहमति निकाल्यौँ हामीले, त्यसको लागि कति ठुलो चाहिँ हामीले अभ्यास गरेका छौँ, त्यो त हामीले सफल गऱ्यौँ, नेपालमा गरेर देखायौँ, हामीले गरेर देखायौँ नि त, यो कुरा त प्रमाणित गरेका छौँ भने अब पार्टीभित्र पनि माओवादी र हाम्रो बिचको एकता पनि त हामीले गरेर देखायौँ, त्यसको नेतृत्व केपीजीले गर्नुभयो, प्रचण्डजीले गर्नुभएको छ भनेदेखि चाहिँ मान्छे त के नै हो, हामी सबैले सघायौँ, माधव कर्ण लगायत सबैले सघायौँ, हामीले पनि सघायौँ, आफ्नो आफ्नो ठाउँमा भूमिका सबैले खेल्यौँ, भनेपछि अहिले पनि के गर्नुपर्छ भन्दाखेरि कसले के भन्यो होला, कसले के भनेको होला, होइन एक अर्कालाई लाञ्छन लगाएको छ, वास्तवमा त्यो एकदम लाञ्छनाहरू राजनीतिक रूपमा खण्डन गर्नु एउटै कुरा हो, तर गाली गलौजको तहमा एउटा घृणाको संस्कृति विस्तार गर्ने आपसमा त्यस्तो खालको जुन छ त्यो संस्कार त्यस्तो तरिका हामीले घटाउनुपर्छ, त्यस्तो गर्न दिनु हुँदैन, कार्यकर्ताहरूलाई प्रशिक्षित गर्नु पऱ्यो, होइन अब अलिकति विवेक नभएका चेतना नभएको संस्कार नभएका मान्छेहरू जे मलाई त्यो बोलिरहेछ यसले भड्काइरहेछ, होइन माधव नेपालको बिनाको एकता हुँदै ए माधव नेपाललाई अब भित्र छैन प्रवेश हुँदैन, माधव नेपाल अब आउँदैनन् पार्टीमा, माधव नेपाललाई ढोका बन्द गरिएको छ, माधव नेपाललाई छिर्न दिँदैन, अहिले कतिपय पार्टीकै अब आफूलाई केन्द्रीय कमिटी सदस्य भन्छन् त्यो तहका मान्छेहरू, कोही मन्त्री पनि भइसक्या सांसद भइसकेका मान्छेहरू बोलिरहेछन्, हेर्नुहोस् यता एकता कुरा चलिरहेछ उनीहरू बोलिरहेछन्, यसले के देखिन्छ भन्दाखेरि चाहिँ अहिले विभिन्न शक्तिहरू यो एमाले नमिलोस्, एमाले एकताबद्ध नहोस् भनेर देशी र विदेशी शक्तिहरू विभिन्न ढङ्गले लागिरहेछन्, यो कुरा हामीले हेरिरहेछौँ, यो कुरा हामीले हेरिरहेछौँ र स्वयं केपी ओलीजी भित्रबाट पनि यसलाई मिल्न नदिनको लागि चाहिँ एउटा पङ्क्ति ज्यान छोडेर लगाइरहेछ नमिल्न दिनको लागि, बुझ्नु भएन? त्यसो भएर फेरि त्यसले चाहिँ गर्दाखेरि चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ यसरी एमालेलाई कुनै हालतमा मिल्न नदिने यसको तात्पर्य के, यसको तात्पर्य अन्तिममा नेपालको कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न पार्ने, अन्तिममा त्यहाँ पुर्याउनु खोज्या हो, यो कुरा एकदम सतर्क हुनु जरुरी छ, सबै नेता र कार्यकर्ताहरू यस्ता कुराबाट सतर्क हुनु जरुरी छ, म के भन्छु भने अब एकता गरी छाड्नुपर्छ, त्यो एकता सम्मानजनक एकता हुन्छ, त्यो सम्मानजनक भने के हो भन्ने बारेमा टेबलमा बसेर राम्रो बहस छलफल गर्नुपर्छ, अहिले हाम्रो चाहिँ जुन कार्यदल विघटन भए पनि अनौपचारिक रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ, हामीले उहाँलाई काम गर्नुहोस् भनेका छौँ, माधव कमरेडसित उहाँहरूको निरन्तर संवाद छलफल भइरहेछ, केपी कमरेडसित उहाँहरूको छलफल भइरहेछ, चलिरहेको छ र एकता हुन्छ, एकता गर्न सकिन्छ, यो देशको आवश्यकता हो, यो हाम्रो इच्छा पनि हो, देशको आवश्यकता हो र चाहिँ त्यो एकतातिर नेकपा एमाले एकताबद्ध भयो भने त्यसको लागि चाहिँ अरू पार्टीहरू डराउनु पर्ने आवश्यकता छैन, अरू पार्टीहरू वामपन्थी पार्टी त झन् डराउनु हुँदैन, यसकारण डराउनु हुँदैन कि एकताबद्ध एमालेसित फेरि तपाईँहरूसित एकता हुन्छ नि, किन डराउनुहुन्छ तपाईँहरू? नेपाली काङ्ग्रेसलाई म के भन्छु भन्दाखेरि वामपन्थी यसरी फुटिरहेछन् हामी आफ्नै कमजोरीले, तपाईँलाई अनि यहाँभन्दा बढी फेरि तपाईँलाई नै एमाले नै फुट्नै पर्छ भन्ने पनि तपाईँले नठान्नुहोस्, एमाले एकजुट हुँदाखेरि एकजुट भएको एमाले लोकतन्त्र जोगाउनेतिर लाग्यो, राष्ट्र जोगाउन लाग्यो, डेमोक्रेसीलाई एकजुट भएको एमाले जोगाउनतिर लाग्यो भन्दाखेरि त त्यो त काङ्ग्रेसको लागि पनि त फाइदा हो नि, त्यसरी हेर्नुहोस् त्यसो भएर कसैले पनि एमाले फुटाउनुपर्छ फुटिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ यो निगेटिभ कुरा, नकारात्मक कुरा नगरौँ, हामी के सोच्छौँ भन्दाखेरि एमाले मिलाएर चाहिँ डेमोक्रेसी जोगाउने, एमाले मिलाएर चाहिँ कम्युनिस्ट आन्दोलन जोगाउने, माथि उठाउने, एमालेलाई एकजुट बनाएर चाहिँ मुलुकको राष्ट्रियतालाई जोगाउने, संविधानलाई जोगाउने यो बाटोमा हामी लाग्ने हो, त्यसको लागि चाहिँ मुख्य भनेको केपी ओलीजीले नै भूमिका खेल्नुपर्छ, त्यसको लागि कमरेड माधव कुमार नेपाल तयार हुनुहुन्छ, उहाँले त बारम्बार भन्नुभएको छ सम्मानजनक एकता, अवश्य पनि म पनि भन्छु सम्मानजनक एकता, तर त्यो सम्मान भनेको के हो, सम्मानजनक एकता भनेको के हो,
त्यसको लागि चाहिँ अलिकति राम्रो गृह कार्य चाहिन्छ। अहिले मैले सबै चिज यहाँ भन्नु उपयुक्त पनि ठान्दिनँ। मैले तपाईँ पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले एकदमै जोड दिनुपर्छ। अब अहिले चाहिँ के भन्दाखेरि अब विभाजन गर्छु भन्नेतिर होइन, तर एउटा कुरा म सैद्धान्तिक रूपले के भन्छु भन्दाखेरि चाहिँ फेरि पनि एउटा कुरा सबैले बुझ्नुपर्छ, अपमानजनक तरिकाले एकता हुन सक्दैन। एकता भएन भने, हुनै सकेन भने, फेरि अर्को पार्टी बनाएर फेरि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हाम्रो क्रियाशीलता कम्युनिस्ट आन्दोलनको लागि आवश्यक छ। हामी फेरि क्रियाशील भएर अर्को घुमाउरो तरिकाबाट फेरि कम्युनिस्ट आन्दोलनलाई उठाउनु पर्ने एउटा स्थिति पनि नआउला भन्न सकिन्न, तर अहिले त्यतातिर होइन। अब हाम्रो सारा ध्यान, हाम्रो सम्पूर्ण ध्यान कहाँ केन्द्रित हुनुपर्छ सबैको। अब हामी दुई समूह छौँ, दुई समूहतिर भएकै सबै नेता र कार्यकर्ताहरू चाहिँ एमालेलाई एकताबद्ध बनाउने हदैसम्म लचिलो भएर, लचिलो सबै हुनु पऱ्यो। माधव नेपाल पनि लचिलो हुनु पऱ्यो, केपी ओली पनि लचिलो हुनु पऱ्यो, म पनि लचिलो हुनु पऱ्यो, अर्को पनि लचिलो। तर चाहिँ मिलनबिन्दु कहाँ त, त्यो फेला पर्छ, त्यो मिलनबिन्दु फेला पर्छ, त्यो चाहिँ फेला पर्दै पनि छ। त्यो मिलनबिन्दुको कुरो गर्दा चाहिँ अहिले दुईजना महाधिवेशन अघिसम्म अन्तरिम कालसम्म चाहिँ दुईजना अध्यक्ष बनाउने पनि एउटा उपाय हुनसक्छ, अहिले त्यो सुनिन्छ नि, यो बाहिर चर्चा चलिरहेछ, यो छलफलमा पनि आइरहेछ। तर चाहिँ अब त्यो पनि एउटा उपाय हुनसक्छ, अरू पनि उपाय हुनसक्छ, विभिन्न उपाय हुनसक्छ। अरू उपाय भनेको चाहिँ माधव कामरेड र केपी कामरेड दुईले छोडेर तेस्रो कसैलाई अध्यक्ष बनाएर महाधिवेशन जान सकिन्छ। एउटा कुरा चाहिँ जस्तो दोस्रो अध्यक्ष भन्ने कुरा हल्ला आइरहेछ नि त, अब अध्यक्ष पहिलो दोस्रो भन्ने हुँदैन। अध्यक्ष यदि अध्यक्ष बनाउने हो भने पहिलो दोस्रो भन्ने कुरा हुँदैन, अध्यक्ष नै अध्यक्षै हुन्छ। अध्यक्ष भनेको अध्यक्ष हुन्छ कि सामान्यतया अध्यक्ष भनेको अध्यक्ष नै हो। दुईवटा अध्यक्ष भयो भने पनि त्यो अध्यक्ष नै हो, त्यो एक नम्बर त्यो समान हैसियत भने लेख्नै पर्दैन। अध्यक्ष भनेको के, अध्यक्ष भनेको चाहिँ दुईटै अध्यक्ष हो, अनि एउटा महाधिवेशनमा हारेको, दुईटै बराबर हो, महाधिवेशनमा हारेको मान्छे अनि यो त्यही कार्यकालभित्रै अर्को अध्यक्ष दावी गर्न मिल्छ। अब हार जितको कुरा छोडिदिनु, अब त बागमतीमा धेरै पानी गइसक्यो, अब हाम्रो चाहिँ महाधिवेशन भएको पनि त अब त हाम्रो टाइम, मेरो उपाध्यक्ष पनि समय गइसक्यो, यही बिचार नेकपा भएको थियो मात्रै यो चाहिँ टाइम बाँकी रहेको के कानुनी रूपमा, तर साथै भन्ने हो भने समयको हिसाबले त हामी सबैको पद त गइसकेको छ, कार्यकाल सकिएको छ, हामी सबैको कार्य यो बुझिराख्नुपर्छ, यो जम्मैले बुझिराख्नुपर्छ, मैले पनि बुझिराख्नुपर्छ कि वास्तवमा समयको हिसाबले हाम्रो कार्यकाल सकियो, केपिजीको कार्यकाल सकियो। यो नेकपा बिचमा नेकपा भएको हुनाले र अनि फेरि अर्को स्थिति भएको हुनाले यो परिस्थितिले गर्दाखेरि मात्रै हामीलाई अझ एक वर्ष बाँकी छ, होइन भने यो एक वर्ष समय हामीसित थिएन, नरहेको अवस्था। त्यसो भएर यसको तात्पर्य के, यसको तात्पर्य के हो भन्दाखेरि हामी रेगुलर महाधिवेशनमा छैनौँ। त्यसो भएर एउटा अन्तरिम व्यवस्थापन हामीले गर्दाखेरि के गर्नुपर्ने हो, अहिले मैले ठ्याक्कै यही भन्न सक्दिनँ, मलाई व्यक्तिगत रूपले लागेको छ, तर मैले यो भन्न सक्दिनँ किनकि त हामी सामूहिक विचारको कुरा हुन्छ होइन। जस्तो दुई अध्यक्षको कुरो उठिराख्दाखेरि त अब दुईजनाले छोडेर तपाईँहरू उपाध्यक्ष हुनुहुन्छ नि त, उपाध्यक्षको संयोजकत्वमा तपाईँले एउटा रियालिस्टिक कुरा गर्नुपर्छ के, एउटा रियालिस्टिक कुरा के हो, यथार्थ कुरा के हो भन्दाखेरि अब महाधिवेशनमा के हुन्छ त्यो महाधिवेशनले निर्णय गर्छ, साँचो कुरा हो यो, सबैले मान्नुपर्छ, सबै नेता कार्यकर्ताहरूले के मान्नुपर्छ भन्दाखेरि चाहिँ अब अध्यक्ष कसलाई बनाउने भन्दा त्यो महाधिवेशनको अधिकारको कुरा हो, महाधिवेशनमा आउने प्रतिनिधिहरूको अधिकारको कुरा हो, त्यो ढङ्गले हामीले बुझ्नुपर्छ। त्यसरी बुझेनौँ भने महाधिवेशनको अपमान हुन्छ, महाधिवेशनमा आउने डेलिगेटहरूको अपमान हुन्छ, एक नम्बर एक। यसको अर्थ छ, मैले यसो भन्नुको अर्थ, तर तबसम्म महाधिवेशनसम्म लग्ने, महाधिवेशनसम्म लग्नको लागि चाहिँ अहिले केपी ओली त अध्यक्ष हुनुहुन्छ नि, अब केपी ओली अध्यक्ष हुनुहुन्छ भनेदेखि चाहिँ केपी ओली अध्यक्ष रहेको र केपी ओलीसँगै एउटा व्यवस्थापन गरेर महाधिवेशनसम्मको लागि चाहिँ हामी जाने हो, चाहे जे गरेर केपीजी अध्यक्ष बनाएर अथवा अरू के व्यवस्था गरेर या दुईवटा अध्यक्ष बनाएर अरू के व्यवस्था गरेर एउटा यो महाधिवेशनको तयारी, अन्तरिम तयारीको लागि चाहिँ एउटा उपयुक्त व्यवस्थापन गरौँ। त्यो उपयुक्त भनेकै के हो त भन्दाखेरि हामी दुई थरी बिचको बिचमा जे सहमति हुन्छ त्यही नै के हो उपयुक्त हो, त्यही नै ठिक हो। ठिक के हो त भन्दा ठिक के हो भने दुई थरीको बिचमा छलफल बहस गरेर चाहिँ जे साझा निष्कर्ष निक्लन्छ त्यो साझा निष्कर्ष नै ठिक हो,
त्यही नै हो उपयुक्त चिज। अबको उपाय भनेको चाहिँ अब लगभग लगभग एकता गर्नुपर्छ भन्नेमा दुईटै पक्षमा एकदम भावना तीव्र भएर आएको बेला आएको छ हो। यसको गृह कार्य हुनुपर्छ, अब भइरहेछ गृह कार्य, अब महाधिवेशनलाई केन्द्रित गरेर अगाडि बढ्नुपर्ने रहेछ। अँ, त्यसपछि अहिले यो व्यवस्थापन गरिसकेपछि अब त्यसपछि महाधिवेशनको कुरा आउँछ होइन, त्यसपछि महाधिवेशनको कुरा आउँछ। हाम्रो विधानमा 70 वर्षको चाहिँ व्यवस्थापन छ, हामीले निकै लामो छलफल बहसपछि त्यो गरेको। भरतमन्दिर सिद्धिलालजी त तपाईँको त्यही 70 वर्षले गर्दाखेरि उहाँहरू चाहिँ काम गर्ने चाहना हुँदाहुँदै पनि उहाँ छोड्नु भएको। भनेपछि अब महाधिवेशनपछि महाधिवेशनमा कसरी जान्छौँ? 70 वर्ष त सच्याउनु भएन केपीओलीले। होइन, त्यो त सबै क्यान्सल भइसक्यो। तपाईँ के भने आयोजक कमिटीले गरेका निर्णयहरू के भए क्यान्सल भइसक्यो। यसको मतलब अब 70 वर्षको कायम छ, हाम्रो विधानमा 70 वर्षको प्रावधान कायम छ। हाम्रो विधानमा सर्वोच्चको फैसला अनुसार आयोजक कमिटी विघटन गरेर अथवा आयोजक कमिटी उहाँले विघटन नै गरिसक्नुभयो र आयोजक कमिटीले वैधानिक ढङ्गले उसले गरेका निर्णय वैधानिक हुँदैनन् भनेर भनिसकेपछि स्वाभाविक रूपमा आयोजक कमिटीले जो विधान संशोधन गरिदिएको थियो जो त्यसो गर्न पाइँदैन, विधान संशोधन गरेर विधान महाधिवेशन गर्नुपर्छ। त्यो सचिसक्यो त्यसो हामी महाधिवेशनमा कसरी जान्छौँ भन्ने कुरा पहिला पार्टी एकता त गरौँ नि त। त्यसो तपाईँले भविष्यमा के गर्छौँ भनेर आज सबै प्लान बन्न सक्दैन। त्यो एउटा अब एउटा तपाईँको हाइपोथेटिकल ढङ्गले मनोगत ढङ्गले तपाईँले केही सोच्नुहुन्छ त्यस्ता कुरा, अहिले नै ठोस समाधान अहिले खोज्नुहुन्छ भने तपाईँ फेल हुनुहुन्छ, असफल हुनुहुन्छ। त्यसो भएर त्यति बेला खोजौँला, तर आज हामी चाहिँ के भन्दाखेरि अहिलेको व्यवस्थापन ठिक व्यवस्थापन कसरी गर्ने त्यो भनेको सहमति हो। सहमतिबाट एउटा चाहिँ व्यवस्था गरौँ, के बुँदा तयार गरेर कस्तो कस्तो ढाँचा तयार गरेर जानुपर्ने हो त्यो निक्लन्छ, त्यो निक्लन्छ। एक्सर्साइज भइ पनि रहेछ, कार्यदलले गरि पनि रहेछ आफ्नो ढङ्गले। त्यो काम गरेर चाहिँ जान सक्ने हो भनेदेखि चाहिँ यो सबभन्दा राम्रो हुन्छ। र नेकपा एमालेमा फोहोर जम्मा भएको छ, गलत प्रवृत्तिहरू हुर्केका छन्, बढेका छन्। त्यो ममा पनि होला, अर्कोमा पनि होला, मसित कसैमा धेरै होला, कसैमा थोरै होला। धेरै भएकालाई अलि धेरै औषधिको डोज धेरै खुवाउनु पर्ला, होइन, औषधि उपचार गर्नुपर्ने भएको छ, कोही अपरेसन पनि गर्नुपर्ने होला, होइन। अब नेकपा एमाले एउटा पार्टी छ, एउटा विशाल पार्टी छ, त्यसमा के रोग लागेको छ? रोग त जसलाई पनि लाग्छ, मान्छेलाई राख्छ। अब भने जस्तै त्यसमा ट्रिटमेन्ट गर्नुपर्छ, उपचार गर्नुपर्छ, धेरै भयो भने अपरेसन गर्नुपर्छ। त्यसो भएको हुनाले अब त्यसमा चाहिँ अब कसैलाई अलि धेरै रोग लागेछ, धेरै औषधिको डोज दिनुपर्ला, कम लागेकोलाई कम दिनुपर्ला। तर अब हामीले त्यसलाई हामीभित्र जुन केही गलत कुराहरू हुर्किया छन् त्यसलाई हामीले सच्याउनै पर्छ, त्यसलाई हामी एकताबद्ध भएर गर्नुपर्छ। त्यो काम कारण यो अन्तिम घडीमा चाहिँ हजुर हाइपोथेटिकलै भइसके होइन, अबको महाधिवेशनपछि पनि एमालेको अध्यक्षता अथवा एमालेको मूल नेतृत्व चाहिँ केपीओली र माधव नेपालमै रहन्छ कि तपाईँहरू उपाध्यक्षहरूमा सर्छ कि या अब अर्को नयाँ पुस्तामा जान्छ? त्यो एकदम कुरा चाहिँ मैले भनेको छु कि अब पहिला त महाधिवेशन हाम्रो विधान छ, त्यसलाई संशोधन गर्ने कि के गर्ने यथावत राख्ने त्यो छलफल हुनु पऱ्यो नि। पहिला त हाम्रो विधानमा उमेर हद 70 राखेको छ, त्यो विधानमा छ, विधानको व्यवस्था। त्यो विधानको व्यवस्था हटाउँछौँ कि राख्छौँ, त्यसमा भर पर्छ। बस त्यो विधानको व्यवस्था हेर्नु, धेरै धेरै लम्बा चौडा कुरा नगर्नु, धेरै अनावश्यक टाउको नदुखाउनुहोस् कसैले। म सबै नेता कार्यकर्ताहरूलाई विनम्र अनुरोध गर्छु नि, अनावश्यक टाउको दुखाउने काम नगर्नुहोस्। त्यो विधानको व्यवस्था राख्नुहुन्छ कि हटाउनु, नम्बर एक त्यो महाधिवेशन गर्ने कुरा। नम्बर टू, लिडरसिप भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अरूले स्वीकार गरेर हुने चिज हो के? लिडरसिप भनेको म हुन्छु भनेर हुने चिज होइन, म हुनुपर्छ नेता, म अध्यक्ष हुनुपर्छ भनेर चाहिँ हुँदैन। जोडबल गरेर अर्कोले तपाईँ भइदिनुहोस् भन्नुपर्छ, महाधिवेशनका प्रतिनिधिहरूले तपाईँ अध्यक्ष भइदिनुहोस्, तपाईँलाई हामी मान्छौँ भनेर स्वीकार गरेर मात्रै त्यो नेता हुनसक्छ, चाहे त्यो 50 वर्षको युवा होस्, चाहे त्यो 70 वर्षको बुढा होस्। अब उमेर त हाम्रो विधानले तय गरिदिएको छ, विधान संशोधन गर्नुहुन्छ भनेदेखि उमेर चाहिँ अबको सीमा पनि भएन। तर तपाईँलाई स्वीकार गर्नु पऱ्यो, देशको डेलिगेटहरूले, पार्टी सदस्यहरूले, सबै ठुलो सङ्ख्याले, कमसेकम पनि बहुमत सङ्ख्याले कि फलानुलाई अमुक व्यक्तिलाई हामी अध्यक्ष बनाउन चाहन्छौँ भनेर उनीहरूले स्वीकार गर्नुपर्छ। जबरजस्ती म हुनुपर्छ भन्ने कुराको चाहिँ के अर्थ हुँदैन। त्यसै त अहिलेको विवाद समाधानकै सहमति खोज्दा पनि माधवजी र केपीजी महाधिवेशनदेखि अध्यक्ष नहुने अर्को विकल्प खोज्ने भनेर पनि त अहिले एग्रिमेन्ट गर्न सकिन्छ कि त?
अनि महाधिवेशनको डेलिगेटले के भन्छ, तपाईँ कसरी तपाईँ हुनु पाउनुहुन्न, तपाईँ हुनुपर्छ, फलानु हुनुपर्छ, फलानु हुन्न भनेर अहिले गर्न मिलेन, कसरी सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, तपाईँ फलानु हुनुपर्छ, फलानु हुँदैन, महाधिवेशनसम्मको एउटा व्यवस्थापन हामीले महाधिवेशनले ओपन राख्नु पर्यो, महाधिवेशनसम्मको लागि एउटा व्यवस्थापन हामीले गर्नै पर्ने भयो, यो हाम्रो बाध्यता हो अहिलेको स्थिति होइन, किनकि हाम्रो चाहिँ नियमित समय हाम्रो सबैको सकिया छ, अब हामीले चाहिँ अब एक वर्षको लागि एउटा व्यवस्थापन गर्नुपर्ने छ, अब त्यसमा स्वाभाविक रूपमा चाहिँ अब पुरानै नेताहरूबाट नै म्यानेज गर्ने कुरा हुन्छ, अब चाहिँ त्यसपछि महाधिवेशनमा के गर्ने भन्ने कुरा चाहिँ हाम्रो विधानको व्यवस्था छ, अरू कुरा छ, ती सबैलाई कुरालाई ध्यान राखेर कार्यदल सार्यदल बसेर अब महाधिवेशनपछि कसलाई गर्न मिल्दै मिल्दैन नि, कसलाई नबनाउने त्यो गऱ्यो भने त हामी महाधिवेशनका प्रतिनिधिहरूको अधिकार नै खोसेका कुरा हुन्छ, भोलि तिनीहरूले तपाईँहरूले गरेको हामी मान्दैन भन्दैन के हुन्छ हालत, त्यसपछि हामीले पहिले मान्छे तोक्न थाल्यौँ भनेपछि अहिले को को नबन्ने भनेर अन्डरस्ट्यान्डिङ गर्न मिल्छ त त्यसमा, अनि हामी बोल्नै सक्दैनौँ हामीहरू अहिले त, अहिले तपाईँले भविष्यको महाधिवेशनको फलाना अध्यक्ष भने बोल्न सक्नुहुन्छ, त्यो अधिकार छ तपाईँसित, छैन छैन त्यो, त्यो बोल्न बोल्न तपाईँ त्यो गर्न थाल्नु हो भनेदेखि त डेलिगेटहरूले तपाईँले भनेको हामी मान्दैनौँ भने बेइज्जती हुन्छ नि, त्यसो त्यस्तो कामतिर लाग्नु हुँदैन, बरु के काम गर्नुपर्छ भन्दाखेरि सबैले राम्रो काम गरौँ, सबैले आफ्नो आफ्नो क्षमता प्रदर्शन गरौँ, त्यो क्वालिटी देखाउन होइन, आफ्नो आचरण देखाउँ, आफ्ना व्यवहार देखाउँ, सिद्धान्त नीति विचार ती कौशलताहरू जे जे जति छन् त्यो चाहिँ यो एक वर्षभित्रमा, बरु मेरो अनुरोध के छ भनेदेखि सबैले सबैले आफ्नो जे जे प्रतिभा र क्षमताहरू छन् यो पार्टीलाई एकताबद्ध बनाउने कुरामा, यसलाई राम्रो बनाउने कुरामा, भविष्यमा यो पार्टीलाई सही ढङ्गले लाने कुरामा, ती विचार सिद्धान्त नीति कुरादेखि लिएर सबै कुरामा सबैले आफ्नो आफ्नो चाहिँ आचरण व्यवहार नीति विचारका कुराहरू आफ्नो त्यो क्षमता सबैले देखाउनुहोस्, सबैले देखाइसकेपछि त मान्छेले हेर्छन्, अनि फलानालाई अध्यक्ष बनाउनु पाए हुन्थ्यो भनेर उनीहरूले सोच्छन् नि, यो उनीहरूको कुरा हो, त्यसो भए त सम्भावना त आगामी महाधिवेशनमा केपी ओलीजी र नारायण नेपालजीको बिचमा नै प्रतिस्पर्धा कसको जान्छ त्यो, त्यसपछि छोड्दियो हामी महाधिवेशनलाई छोड्दियो सबै कुराहरू, अहिले मैले भन्न सक्छु फलानु आउट फलानु, तर मैले यति यति कुरा भन्न सक्छु, विधानको सीमा छ, या त तपाईँ विधान संशोधन गर्नुहोस्, अरूको त भन्न सकिँदैन तर तपाईँको चाहिँ उमेर पनि छ, होइन मैले तपाईँ पनि अध्यक्षको दावी गर्नु होइन, मैले अहिले चाहिँ के भन्दाखेरि अहिले मैले दावी गर्न मिल्छ, मलाई मान्छेले पत्याउनु त पऱ्यो नि, मान्छेले पत्याउँदै पत्याएको थिएन म चाहिँ लो भएँ भने हिँड्नु मिल्छ, त्यसो भए अहिले अहिले त्यसरी गर्नु चाहिँ के भन्दाखेरि अपरिपक्वता हुन्छ, त्यसरी गर्नु हुँदैन होला, अध्यक्ष हुनु पाए हुन्थ्यो भने सबैलाई हुन्छ नि, पार्टीमा लगाए मान्छेहरूलाई पाए हुन्थ्यो भने चाहिँ मानेन हुन्छ, मैले चाहेर मात्रै हुन्छ, आम यत्रो हजार तपाईँको चाप 5-7 लाख पार्टी चाहिँ कार्यकर्ताहरू छन् सदस्यहरू छन् तिनीहरूले स्वीकार गर्नु पऱ्यो नि, त्यत्तिकै मलाई चाह्यो भन्दा म हिँडेर अनि त्यो त जोकर के हुन्छ, तर तपाईँ एउटा कुरा त भनिदिन सक्नुहुन्छ होला नि त, एउटाको नेतृत्व अब युवा पुस्तामा किन नआए, त्यो त युवा पुस्ता त युवा त आउनै पर्छ अगाडि, यो त हाम्रो नीति हाम्रो सिद्धान्त हाम्रो विचार नयाँ जेनेरेसन अगाडि नआइकन कुनै पनि त्यो गतिशीलता हुँदैन कि पार्टीमा नि, अहिले अहिले हाम्रो पार्टीमा हेर्नु भनेदेखि हेर्नु यति धेरै नयाँ युवाहरू हामी लिएर आएको छ नि, आएको छ नि त पार्टीमा 8 महाधिवेशनबाट 9 महाधिवेशन हेर्नुहोस् त 101 युवाहरू चाहिँ तपाईँको निर्वाचित भएर बकैदा महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको छ, यसको तात्पर्य के हो, यसको तात्पर्य के हो भने नेकपा एमाले युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनको लागि भूमिका खेलिरहेको छ, युवाहरू निरन्तर रूपमा आइरहेछन्, अब बाँकी त्यही अध्यक्षमा पुग्नु त बाँकी छ, अध्यक्षमा पुग्नु आइरहेछन् त पुग्छ नि त उनीहरू, तपाईँ रोक्न सक्छौँ त हामीहरू, त्यसो नवीनता कुनै पनि चिजको विकासको लागि नवीनता आवश्यक छ, त्यो नवीनता छैन भएन भने त्यसको विकास हुँदैन, त्यसो भएको हुनाले फेरि उमेरले नै नवीनता नहुनु पनि सक्छ है फेरि होइन, विचार पनि विचार मुख्य कुरा त विचार हो, उसित मार्क्सवादी विचार हुनु पऱ्यो, क्रान्तिकारी विचार हुनु पऱ्यो, लोकतान्त्रिक विचार हुनु पऱ्यो, त्यो परिपक्वता हुनु पऱ्यो, सबैलाई प्रभावित गर्नुपर्ने कन्भिन्स गर्न सक्ने योजना दिन सक्ने व्यवस्थापन गर्न सक्ने, किनकि मुख्य मान्छेले कमसेकम चाहिँ यी सबै कुराको केही न केही क्वालिटी हुनुपर्छ, ऊ एउटा सिद्धान्तकार हुनु पऱ्यो, ऊ अलिअलि लेखक पनि हुनुपर्छ, ऊ एउटा उसले स्पिच पनि दिन सक्ने हुनु, ऊ अलिअलि अर्गनाइजर पनि हुनुपर्छ, ऊ अलिअलि व्यवस्थापन मिलाउने पनि हुनुपर्छ, सबैलाई कामको जिम्मा दिएर सबलाई एक्टिभ बनाउने खालको क्वालिटी हुनुपर्छ, आफू पनि एक्टिभ सबलाई एक्टिभ बनाउने, त्यो क्वालिटी भएको नेताको खोजी,
त्यो क्वालिटी भएको मान्छे हामीभित्रबाट आउँछ, जन्मिन्छ, छ। त्यो को हो त? त्यो को हो? त्यो हेरिरहेछ मान्छेले। मैले आफूलाई ठान्छु होला, अर्काले आफूलाई ठान्छु होला, तर अरूले स्वीकार्नु पऱ्यो मुख्य रूपमा। के महाधिवेशन हामी तय गर्छौँ, तय गर्छौँ। हामीले निश्चित समयभित्र गर्नैपर्छ, बाध्यता छ। पहिला त्यो पार्टी एकताबद्ध हुनु पऱ्यो। फेरि अब यो जतिसक्दो छिटो गर्नुपर्छ, जतिसक्दो छिटो भन्छु मैले, होइन आज भोलि नै गर्नुपर्छ होइन भने भन्ने कुरा हुँदैन। किन त्यसको लागि चाहिँ अलिकति टाइम त यसले लिन्छ। स्वाभाविक रूपमा छलफल गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो। त्यसपछि फेरि मुख्य रूपमा त फेरि माधव कमल र केपी कमलको बिचमै गएर फाइनल हुन्छ त्यहाँ। होइन, होइन, यो त हेर्नुहोस्, दुनियाँले हेरिरहेछ नि, तपाईँको दुनियाँले मूल्याङ्कन गरिरहेछ, तपाईँको बोलेको, तपाईँको सारा क्रियाकलाप गतिविधिको गरेर। त्यसो भएको हुनाले चाहिँ बोल्ने मुख छ भन्दैमा चाहिँ जे पाए बोल्नु हुँदैन। त्यसो भएर सम्हालिएर बोल्नुपर्छ, किनकि यो एकदम संवेदनशील बिला छ। पार्टीलाई एकताबद्ध बनाएर लग्ने सारा पार्टी पङ्क्तिको माग हो, यो देशको आवश्यकता हो। सोही अनुसार हाम्रा बोली, वचन र कर्महरू गर्नुपर्छ। हामीले आफ्ना कर्महरूलाई, आफ्ना व्यवहारहरूलाई सोही अनुसार बदल्नुपर्छ। यदि बदल्दैनौँ र यो फुटे फुटुस मेरो बानी बेहोरा मैले छोडिदिनँ भन्नुहुन्छ भन्दाखेरि त त्यो त दुर्भाग्य हुन्छ। अझै ओह्रालो लाग्नुबाहेक, अझ सिद्धिनुबाहेक केही हात लाग्नेवाला छैन। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ समयमा। त्यसो भएर सम्हालिनुपर्छ, कन्ट्रोल गर्नुपर्छ। अब त्यसरी भइसकेको छ, अब उस्तै पऱ्यो भने तलको कार्यकर्ता, सारा कार्यकर्ता उठेर चाहिँ फेरि नेताहरूलाई दबाब दिने स्थिति पनि आउनसक्छ। त्यतातिर किन जाने बेकारमा, त्यतातिर नजाउँ। र हामी नेताहरूले नै अलिक संयमित भएर, अलिक धैर्य भएर कुल्ले सोचौँ कि धेरै तातिने काम नगरौँ। चाहिँ अब मातिने कुरै छैन, अब हामीलाई कहाँ पुर्याएको छ परिस्थितिले, हामीलाई पछाडि दिएको छ, यसबाट शिक्षा लिनुभएको केही पनि छैन। आत्मलोचित हुनुपर्छ, होइन, जनतालाई भन्नुपर्छ हामीले गल्ती गरेका छौँ, तर अब गल्ती दोहोऱ्याउँदैनौँ भनेर आफूले सुधार्नु त पऱ्यो नि, सच्याउनु पऱ्यो नि। जनताले यो ठान्नु पऱ्यो कि आउने चुनावसम्म जनताले हामीलाई यो ठान्नु पऱ्यो कि यिनीहरूले गल्ती गरे पनि सुध्रेका छन्, यी सच्याएका छन्, गल्तीबाट यिनीहरूले शिक्षा लिएका छन्, फेरि एकपल्ट हेरौँ न त भनेर जनताले भन्न सक्छन् है। तपाईँले अघि वाम एकताको पनि कुरा गर्नुभयो, तपाईँहरूसँगै एकता भइसकेको शक्ति चाहिँ अहिले काङ्ग्रेससँग गएको छ, माओवादी। हजुर, आगामी चुनावसम्ममा फेरि वाम एकताको सम्भावना छ माओवादीसँग? असम्भव भन्ने चिज छैन क्या। जस्तै भनौँ, एमाले एकताबद्ध भयो, अब त्यसपछि एमाले एकताबद्ध भइसकेपछि मैले अघि नै भनेको छु, तपाईँ हिँड्ने बाटो एउटै हो, तपाईँको उद्देश्य एउटै हो भने तपाईँ अलग पार्टी बनाएर चुला चौका बनाएर किन बस्नुहुन्छ? के अर्थ छ त्यसको? निरर्थक कुरा हो नि, कुनै त्यसको कुनै अर्थ हुन्छ? त्यसो भएर यो अब यो परिस्थितिले तपाईँलाई मिलाउनुतिर जान्छ के? परिस्थिति यसरी आउँछ, बनेर आउँछ कि तर परिस्थिति तपाईँलाई बाध्य गराउँछ? त्यो परिस्थितिलाई ठिकसँग विश्लेषण गर्नुभयो र परिस्थिति सापेक्ष हिँड्नुभयो, तपाईँले विकास गर्नुहुन्छ र परिस्थितिलाई राम्रोसँग बुझ्न सक्नुहुन्न भने तपाईँ सिद्धिनुहुन्छ। त्यसो भएर तपाईँले विकास गर्ने अगाडि जाने हो भनेदेखि त त्यही परिस्थिति अनुसार गर्नुपर्ने हुन्छ। चुनावमा त प्रतिस्पर्धा हुन्छ नि, स्वतः छ, सिद्ध छ, चुनावमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदाखेरि त चुनावमा चाहिँ त वामपन्थीहरू फेरि मिलेर जान किन सकिँदैन? त्यो सम्भावना छ, म त्यो सम्भावना देख्छु। Thank you.